हाम्रो शारीरिक आँखाहरूलाई बन्द गरेर हाम्रो परमेश्वर पितालाई हाम्रो आत्मिक आँखाले हेरेर उहाँलाई मन रहेर पनि हामी आराधना गर्नेछौँ। हामी जो कोहीलाई पनि व्यक्ति सुधारको निम्ति, मण्डली सुधारको निम्ति कसैलाई अगमबाडीको वचन परमेश्वरले दिनुहुन्छ भने हजुरहरूले निर्धक्कसँग बोल्न सक्नुहुन्छ। हालेलुया। प्रभु यीशु, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाईँ साँच्चै नै कति महान हुनुहुन्छ प्रभु। आज हामी कति भाग्यशाली, हामी कति खुसी छौँ। तपाईले हामीलाई यो मौका, यो जीवन आफ्नो सृष्टिकर्ता पितालाई कहिले पनि नछोड्ने, कहिले पनि नत्याग्ने, कहिले पनि धोका नदिने, कहिले पनि नबिर्सिने पितालाई आज हामीले आराधना गर्नु पाउँदा हामी एकदमै खुसी छौँ। पिता, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। प्रभु, साँच्चै नै हामीले यो जीवनलाई, यो पृथ्वीमा तपाईले दिनुभएको यो माटोको शरीरले टेक्निन्जेलसम्म, हिँडुन्जेलसम्म तपाईले दिनुभएको एकमुठी सास र प्राण गइन्जेलसम्म केवल यसो तपाईलाई मात्रै आराधना गर्न सकौँ। हाम्रो यो जीवन तपाईको निम्ति मात्रै ढाल्न सकौँ। प्रभु, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाईले हामीलाई धेरै कुरा दिनुभएको छ। हाम्रो यो तुच्छ शब्दहरूले, तुच्छ वर्डहरूले हामी त्यो आशिषलाई तपाईले गर्नुभएको कामलाई हामी व्याख्या गर्न पनि सक्दैनौँ। प्रभु, तपाईको महानताको निम्ति हामी धन्यवाद चढाउँदछौँ। धन्यवाद छ प्रभु, तपाईको अघाप्य प्रेमको निम्ति, तपाईको निस्वार्थ प्रेमको निम्ति धन्यवाद छ यीशु। जुन आज हामी यो जीवन जिरहेको छौँ हामीले कमाएको होइनौँ प्रभु, तपाईले कमाएर हामीलाई सिधैमा दिनुभएको हो। तपाईले हामीलाई मृत्युसँग सार्नुभयो। तपाईँ एउटा बलिको रूपमा अर्पण हुनुभयो। हामीले जानुपर्ने बलि तपाईँ हुनुभयो। हामीले सहनुपर्ने मृत्यु तपाईले सहनुभयो। हामीले सहनुपर्ने, भोग्नुपर्ने त्यो पापको ज्याला तपाईले लिनुभयो यसो। यसै कारणले आज हामीले यो जीवन तपाईले दिनुभएको छ। प्रभु, धन्यवाद छ तपाईले हामीले संसारको करोडौँ लाखौँ अरबौँमा तपाईले हामी जस्तोलाई चुन्नु भएकोमा धन्यवाद छ। प्रभु, हाम्रो औकात अनुसार, हाम्रो क्षमता अनुसार हामीले जाने बुझेको यति नै थियौँ। प्रभु, यतिद्वारा तपाईँले सानोभन्दा सानो स्तुति प्रशंसा चढाएको छ। तपाईँले साँच्चै नै ग्रहण गर्नुभएको छ भने हामी मण्डली परिवार विश्वास गर्दछौँ। धन्यवाद छ। आउने दिनहरूमा अझै तपाईँलाई मनपर्दा आराधना गर्नलाई हामीलाई सिकाउनुहोस्। धन्यवाद छ। सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिँदै माग्दछौँ आशिष येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आफ्नो ठाउँमा बस्नेछौँ। भैभरिको भाकामा येशूकै गीत गाउँछु। टाढा टाढा घुमेर सुसन्देश सुनाउँछु, सुसन्देश सुनाउँछु, सुसन्देश सुनाउँछु, सुसन्देश सुनाउँछु। सुनको सडक छोडेर
पापीलाई नयाँ जीवन दिनुभयो हामी जस्तो पापीलाई नयाँ जीवन दिनुभयो लैबरीको बाटामा येशूकै गीत गाउँछु लैबरीको बाटामा येशूकै गीत गाउँछु डाँडा काँडा घुमेर सुसन्देश सुनाउँछु सुसन्देश सुनाउँछु सुसन्देश सुनाउँछु सुसन्देश सुनाउँछु जाने बलि दिएर पाप हाम्रो लिएर जाने बलि दिएर हामी जस्तो दुखीलाई विजय जीवन दिनुभयो हामी जस्तो दुखीलाई विजय जीवन दिनुभयो लैबरीको बाटामा येशूकै गीत गाउँछु डाँडा काँडा घुमेर सुसन्देश सुनाउँछु सुसन्देश सुनाउँछु सुसन्देश सुनाउँछु सुसन्देश सुनाउँछु सुसन्देश सुनाउँछु सुसन्देश सुनाउँछु Thank you. सबैलाई जय मसीह अनि तपाईहरु पनि आपसमा अभिवादन गर्नुस् हुन्छ पहिला हामी बिरामीहरुको लागि प्रार्थना गर्नेछौं तपाई कतिजनालाई कसैलाई यस्तो कुम दुखेको छ भने हात उचाल्नुस् यस्तो दुखेको उभिनुस् ल उभिनुस् हात उचाल्नु भएको यति अनि अरु जुनसुकै बिरामी छ भने पनि तपाई जहाँ दुखेको छ त्यही हात राख्नुस् र म सबैको लागि प्रार्थना गर्नेछु आमेन परमेश्वर पिता हामी तपाईलाई धन्यवाद दिन्छौं यी तपाईका प्रिय छोराछोरीहरुको शरीरमा शैतानले जे जति रोग बिमारहरु तन्त्र मन्त्रका श्रापहरु देवदेवताका श्रापहरु लिएर आएका छन् ती सबै रोग बिमारका श्रापहरुलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदैछौं र येशूको कोर्राको चोटमा सबै रोगहरु निको भइसकेको घोषणा गर्दछौं पवित्र आत्मा तपाईले येशूको चंगाइलाई बगाइदिनुस् प्रभु प्रत्येकलाई छुनुस् पूर्ण चंगाइ र छुटकारा ल्याउनुस् येशूको नाममा र दोस्रो विषय हामी गर्नेछौं बाइबलमा भनेको छ काम नगर्नेले के गरोस् खान नखाओस् त्यसैले हामी सबैले काम गर्न सिकेका छौं तपाई जजना काम गरिरहनु भएको छ तपाईको अर्थतन्त्रमा परमेश्वरको आशीष चाहिन्छ तपाईको तलबहरु वृद्धि भएको चाहनुहुन्छ भने हात उचाल्नुस् र म तपाईको लागि प्रार्थना गर्नेछु र सुन्नुस् हामी अल्छे मान्छेको लागि प्रार्थना गर्दैनौं है आमेन हुन्छ परमेश्वर पिता हामी तपाईलाई धेरै धन्यवाद दिन्छौं यी मेहनती र परिश्रमी हातहरु जसले परमेश्वरको वचन अनुसार विभिन्न किसिमको व्यवसायमा रोजगारमा अफिसहरुमा रहेर काम गरिरहनु भएको छ प्रभु हामी बिन्ती गर्दछौं तपाईको जनको अर्थतन्त्रलाई बेहिसाब तपाईले उन्नति दिनुहोस् आशीष दिनुहोस् कारोबारको भोल्युमलाई बढाइदिनुहोस् प्रभुजी उहाँलाई नयाँ ठेक्काहरु साइटहरु तपाईले जुटाइदिनुहोस् पिता हरेकको तलबमा वृद्धि गराइदिनुहोस् ताकि प्रभु हरेकको बालबच्चाहरुले हरेकले राम्रो खाना राम्रो स्वास्थ्य राम्रो शिक्षा राम्रो बसोबास प्राप्त गर्न सकुन् र परमेश्वरको महिमा गर्न सकौं प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौं येशूको नाममा आमेन हुन्छ हामी परमेश्वरलाई धन्यवाद होस् र आज हामी सम्भवतः परमेश्वरले अघि नै पनि प्रकट गरिसक्नु भएको छ गएको दिनमा परमेश्वरले मलाई उडाउ पुत्रको बारेमा अध्ययन गर्नको लागि उहाँले प्रेरणा दिनुभयो र यसलाई हामी यसको कन्टेक्स्टमा हेर्नेछौं है त्यहाँनिर धेरै गहिरा कुराहरू रहेछन् अनि प्रभुले जुन कन्टेक्स्टमा जुन संस्कृतिमा जुन कल्चरमा त्यो कुरा भन्नुभएको छ त्यो एकदमै गहिरो कुरा छ अनि त्यसलाई आज हामी राम्रोसँग अध्ययन गर्नेछौं अनि त्यसैले तपाईको बाइबलमा लुका 15 अध्याय लाई पल्टाउनु होला लुका 15 को 1 देखि 32 पदसम्म नै हामी हेर्नेछौं तर आज म बाइबल पढ्दिन किनकि हामीसँग धेरै समय छैन र हामी त्यताबाट जानेछौं र आजको विषय हुनेछ परमेश्वरलाई कसरी खुसी तुल्याउने
के कुराले परमेश्वरलाई खुसी पार्छ? व्हाट मेक्स गॉड ह्याप्पी? के कुराले परमेश्वरलाई खुसी पार्छ? हामीहरू कसरी परमेश्वरलाई खुसी पार्न सक्छौँ त? त्यो बारेमा हामी हेर्नेछौँ। अनि त्यसको परिचयको रूपमा हामी व्यवस्था 30 अध्यायको 10 पदलाई हेरौँ। व्यवस्था 30 को 10 पदमा सुन्नुहोस्, हामीहरू मानिसलाई खुसी पार्नलाई जिउँदैनौँ, हामी परमेश्वरलाई खुसी पार्न चाहन्छौँ। आमेन। अनि परमेश्वरलाई खुसी पार्ने क्रममा कति मान्छेहरू हामीसँग रिसाउन पनि सक्छन्, कतिजना मान्छेहरू परमेश्वरको आत्माले डोर्याएको कारणले खुसी हुन पनि सक्छ। त्यसैले हामी मान्छेको मुख हेरेर गर्दैनौँ। आमेन। यहाँनिर परमेश्वरले व्यवस्था 30 को 10 पदमा आफ्नो दास मोसाद्वारा यो कुरा दिनुहुन्छ। व्यवस्थाको यस पुस्तकमा लेखिएका उहाँका आज्ञा र विधिहरू पालन गर्यो भने, हेर्नुहोस्, व्यवस्थाको यस पुस्तकमा लेखिएका उहाँका आज्ञा र विधिहरू पालन गर्यो भने, त्यसको मतलब के त? हामीले परमेश्वरको वचनलाई पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। मलाई थाहा छैन किन कुनै मानिसहरू परमेश्वरको वचन पढ्ने कुरामा कुनै पनि मतलब छैन उनीहरूलाई खालि चर्चमा जागिर खान आउँछ। चर्च जागिर खाने ठाउँ होइन। आमेन। हामीले पहिलो कुरा परमेश्वरको वचनलाई पढ्नु पर्यो, वचनलाई खोतल्नु पर्यो, परमेश्वरको उपस्थितिमा पुग्नु पर्यो, किनकि परमेश्वर वचन हुनुहुन्छ। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचनै परमेश्वर थियो। आमेन। हामी परमेश्वरको वचनमा परमेश्वरको उपस्थितिलाई भेट्न सक्छौँ प्रियहरू। अनि धेरैजना मान्छेहरू त्यसमा मेहनत गर्न चाहँदैन। अनि तपाईँले कहिले पनि स्कुल जाने मौका पाउनु भएन भने तपाईँ जानुहोस्। तपाईँले एकैचोटि 8 क्लासमा भर्ना हुन सक्नुहुन्छ सरकारी स्कुलमा गएर। तपाईँ पढ्नुहोस्, 9 क्लास, 10 क्लास, 11 क्लास, 12 क्लास, त्यसपछि तपाईँ थियोलोजिकल कलेज जानुहोस्, पढ्नुहोस् र अनि परमेश्वरको सेवा गर्नुहोस्, किनकि परमेश्वरको वचन बिना हामी सेवकाई गर्न सक्दैनौँ। आमेन। यहाँ व्यवस्थाको यस पुस्तकमा लेखेका उहाँको विधि र आज्ञा र विधिहरू पालन गर्यो भने, त्यसको मतलब के? त्यसलाई हामीले त्यसको कन्टेक्स्टमा बुझ्नुपर्छ। हामीले पहिला पनि भनेका छौँ, सुन्नुहोस्, विश्वासको पद, हामीले परमेश्वरमा विश्वास राख्नुपर्छ भन्ने पद जहाँ पनि लागू गर्न सकिँदैन है। घर बनाउने कुरामा तपाईँले विश्वास गरेर बालुवाको घर बनाउन सक्नुहुन्न। त्यसैले विश्वासलाई त्यसको कन्टेक्स्टमा बुझ्नुपर्छ। त्यसैले हामीले बाइबललाई ठिकसँग पढ्नुपर्छ र आफ्नो पुरा हृदयले, आफ्नो पुरा प्राणले परमप्रभु आफ्ना परमेश्वरतिर तिमीहरू फर्क्यौ भने, यहाँ परमेश्वरतिर मुख देखाउन मात्रै आउने भनेको छैन। कचोटि घरमा मान्छेहरू मुख देखाउन मात्रै आउँछ नि, तर परमेश्वरमा फर्किँदाखेरि परमेश्वरलाई मुख देखाउन मात्र आउने होइन, तर आफ्नो सारा हृदयले, सारा प्राणले आफ्ना परमेश्वरतिर तिमीहरू फर्क्यौ भने तिमीहरूका पिता पुर्खासँग उहाँ प्रसन्न हुनु भए चाहिँ, तिमीहरूका पिता पुर्खा भनेर अब्राहम, इसाक, याकुबको बारेमा उनले भन्छन्, उहाँहरूसँग प्रसन्न हुनु भए चाहिँ परमप्रभु तिमीहरूसँग फेरि प्रसन्न हुनुहुनेछ। परमप्रभुलाई हामी कसरी खुसी पार्न सक्छौँ? के परमप्रभु मेरो जीवनदेखि, के परमप्रभु मेरो बोलीचालीदेखि, के परमप्रभु मेरो गान बजानदेखि प्रसन्न हुनुहुन्छ? के परमप्रभु मेरो प्रचारदेखि प्रसन्न हुनुहुन्छ? के म भेटघाट गर्दाखेरि परमप्रभु प्रसन्न हुनुहुन्छ? यो चुनौतीको कुरा। हामीले कसरी परमेश्वरलाई खुसी पार्न सक्छौँ? त्यसैले पहिलो कुरा परमेश्वरमा फर्किनु पर्यो। आमेन। तिमीहरूका पिता पुर्खासँग उहाँ प्रसन्न हुनुभए चाहिँ परमप्रभु तिमीहरूसँग फेरि प्रसन्न हुनुहुनेछ र तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। सुन्नुहोस्, यदि परमेश्वरलाई हामीले खुसी पार्यौँ भने परमेश्वरले हाम्रो मण्डलीमा वृद्धि दिनुहुन्छ। आमेन। पहिलो कुरा हामीले गर्नुपर्ने काम हामीले गर्नु पर्यो, हामीले हाम्रो जिम्मेवारीलाई हामीले निभाउनु पर्यो, अनि बाँकी काम परमेश्वरले गर्नुहुन्छ। उता 36 को 6 पदमा परमेश्वरले अचम्मको कुरा भन्नुहुन्छ। यदि हामी परमेश्वरतिर फर्कन चाहन्छौँ भने परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले आफ्ना सारा हृदय र आफ्नो सारा प्राणले प्रेम गर्नलाई उहाँले तिमीहरूको र तिमीहरूका सन्तानको हृदयको खतना गर्नुहुनेछ। तिमीहरूको र तिमीहरूको सन्तानको हृदयको खतना एकदमै महत्त्वपूर्ण कुरा। परमेश्वरमा फर्किनको लागि परमेश्वरले मेरो हृदयमा खतना गर्नु। आमेन। र ममा भएका अशुद्ध कुराहरू, अपवित्र कुराहरूलाई, अपवित्र चाहनाहरूलाई, स्वार्थी इच्छाहरूलाई प्रभुले काटेर हटाइदिनु र म परमेश्वरको इच्छा, परमेश्वरको महिमालाई खोजी गर्न सकौँ। अनि उहाँले हाम्रो हृदयको खतना गर्नुहुन्छ र तिमीहरू जिउन सक, तब हामी परमेश्वरको महिमामा जिउन सक्छौँ। प्रियहरू, परमेश्वरले
हामीसँग जब हामी परमेश्वरमा पश्चाताप गर्छौँ हाम्रो जीवनलाई लिएर, जब हामी खोतल्छौँ, परमेश्वरको सामनेमा रुन्छौँ, कराउँछौँ, त्यसले परमेश्वरलाई खुसी पार्न सक्छ। हेर्नुहोस्, आज्ञाकारिता, पश्चाताप, उहाँको वचनप्रतिको आज्ञाकारिता र त्यो पश्चातापले परमेश्वरलाई खुसी पार्न सक्छ। अनि यसैया 62 को 5 पदमा हामी पाउँछौँ कि परमेश्वरको आनन्दको स्वभाव है। यसैया 62 को 5 पदमा उहाँले ल्याउनुहुन्छ, त्यहाँनिर परमेश्वरले भन्छ, जसरी दुलहा आफ्नो दुलहीको निम्ति रमाट गर्छ त्यसरी नै तेरा परमेश्वरले तेरो निम्ति रमाट गर्नुहुन्छ। जसरी एउटा दुलाले आफू दुलही पाउँदाखेरि कति खुसी हुन्छ। हाम्रो यहाँ दुला पनि आउनु भएको छ नि, आफ्नो दुलही लिनको लागि उहाँ अमेरिकादेखि आउनुभएको छ, उहाँ धेरै खुसी हुनुहुन्छ। हाम्रो दुला भाइ उठिदिन सक्नुहुन्छ कि? उहाँलाई हामी ताली बजाउँ न सबैले। हुन्छ, बस्दिनुहोस् भाइ। उहाँ एक्लै आउनु भएको छैन, उहाँ आफ्नो मम्मीलाई लिएर आउनुभएको छ, दुलाको मम्मी। उठिदिनुहोस्, उहाँलाई पनि हामी ताली बजाएर स्वागत गरौँ। अनि उहाँ चाहिँ नातामा मेरो भाउजू पनि पढ्नु हुँदो रहेछ, उहाँलाई धेरै स्वागत छ। हेर्नुहोस्, जसरी दुलहा आफ्नो दुलही लिन आउँदा कति खुसी हुन्छ, आमेन, त्यसरी नै परमप्रभुले हामीप्रति खुसी मनाउनुहुन्छ। हेर्नुहोस्, परमेश्वरको आनन्दको प्रकारलाई त्यहाँ बताएको छ। त्यसरी नै तेरा परमेश्वरले तेरो निम्ति रमाट गर्नुहुन्छ। उहाँले हामीलाई आफ्नो दुलहीको रूपमा लिनुहुनेछ र उहाँले पूर्ण सुरक्षा र हाम्रो सबै आधारभूत आवश्यकता पनि दुलाले जुटाउनुहुन्छ। आमेन। अनि परमेश्वरले सपन्या 3 को 16 र 17 मा हेर्यौँ भने परमेश्वर चाहिँ चर्को स्वरका साथ उहाँले आनन्द मनाउनुहुन्छ। तपाईँले नोट गर्न सक्नुहुन्छ, हामी त्यहाँ जाँदैनौँ। सुनोस्, लुका 15 को 7 देखि 10, आज हामी त्यसलाई हेर्दैछौँ। लुका 15 को 7 र 10 पदमा प्रभु येशूले महत्त्वपूर्ण कुरा ल्याउनुहुन्छ कि एउटा पश्चाताप गर्ने पापीदेखि उहाँ एकदमै प्रसन्न हुनुहुन्छ। हामी त्यो दुईटा पदलाई हेरिहालौँ। लुका 15 को 7 र 10 मा, म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्न नपर्ने 79 धार्मिक जनहरूको लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। पश्चाताप गर्ने एकजना पापीको लागि, उहाँले 79 धर्मीको लागि भन्नुभएको छैन, तर पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा बडो आनन्द हुनेछ। त्यहाँनिर भोज हुँदैछ कि एउटा पापी परमेश्वरतिर फर्केको छ। आमेन। परमेश्वरले एकजनाको पनि हिसाब राख्नुहुन्छ। त्यसै नै हामी 10 पदमा पनि हेरौँ, अनि पछि त्यसलाई हामी कन्टेक्स्टमा हेर्नेछौँ। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूको सामुन्ने आनन्द हुनेछ। एकजना पापी। अनि त्यसपछि प्रभुले हराएको छोराको दृष्टान्त वा इङ्ग्लिसमा उडाउ पुत्र प्रोडिगल सनको बारेमा बताउनुहुन्छ। र अब हामी जाउँ 15 को 1 पददेखि हामी क्रमिक रूपमा यसलाई हेर्दै जानेछौँ। आज हामीसँग पवित्र आत्माको भरपुरी पनि भएको कारणले हामी एक एक पद पढ्दै त्यसको व्याख्यालाई सुन्दैछौँ। यहाँनिर भनेको छ 1 पदमा, कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। कर उठाउनेहरू र पापीहरू, यो कर उठाउने र पापीहरू भनेको को थिए त? यिनीहरू यहुदी मानिसहरू जसले रोमी सरकारको निम्ति, रोमी सरकारसँग अधिकार पत्र लिएर उनीहरूले करहरू उठाउँथे है। अनि उनीहरूले जहिले पनि रोमी सरकारलाई वार्षिक यति कर तिर्ने, अब उनीहरूले रोमी सरकारलाई वार्षिक 5 लाख कर तिर्ने सम्झौता भएको छ भने उनीहरूले 50 लाख उठायो भने हेर्नुहोस्, 5 लाख तिरेर 50-45 लाख उनीहरूको आफ्नो हुन्छ। त्यसैले यी कर उठाउने व्यक्तिहरू चाहिँ इङ्ग्लिसमा एउटा शब्द रहेछ, फिल्दी रिच रे क्या। यति धेरै धनी हुन्थ्यो उनीहरू कि उनीहरूको धन सम्पत्तिको गणना गर्न सकिन्थेन। त्यस्ता मान्छेहरू यहाँ पनि पाउँछन्। अनि कर उठाउनेहरू र पापीहरू भनेको चाहिँ, यो पापीहरू चाहिँ को थाहा छ? सुन्नुहोस्, जो मान्छेहरू यिनीहरू कर उठाउने मान्छेहरू थिए, यिनीहरूसँग प्रशस्त पैसा थियो, त्यसैले उनीहरूले आफ्नो पैसालाई कसरी प्रयोग गर्थे त?
उनीहरू एक किसिमको अहिलेको भाषामा जस्तै डनहरू है, उनीहरूले गुन्डाहरू पाल्थे हो। अनि उनीहरू व्यभिचार गर्न जान्थे, तरुणी केटीहरूको पछि लाग्थे, अनि कतिजना छोरीचेलीहरूलाई मुसार्न जान्थे उनीहरू। अहिले पनि कतिजना पास्टरहरू त्यस्तै छ, दिदीबहिनीहरूकोमा जान्छ अनि हातमा समात्छ अनि बिस्तारै जिउमा समात्छ अनि त्यस्तै पास्टरलाई मनपर्छ हो, त्यस्तै पास्टर उनीहरूलाई मनपर्छ। अनि उनीहरू तिनीहरूकै पक्षमा बोलिरहेको हुन्छ, किनभने उसलाई मुसार दिन्छ नि त। प्रियहरू, हामी होसियार गरौँ। अनि तिनीहरू अपराधीहरू, तिनीहरूको ग्याङ, तिनीहरू वेश्यालयहरूमा धाउँथे, त्यसैले उनीहरू एकदमै दुष्ट थिए। त्यसले गर्दाखेरि फरिसीहरूले, विशेष गरी फरिसीहरू, शास्त्री, म तपाईँलाई आज शास्त्रीको अर्थ बताउँछु, तपाईँले कसरी बुझ्नु भएको छ। शास्त्रीहरू चाहिँ प्रायः थियोलोजियनहरू, तिनीहरूले चाहिँ परमेश्वरको वचनलाई उल्था गर्ने, कपी गर्ने काम गर्थे अनि उनीहरूले परमेश्वरको वचनको कुराहरू सिकाउँथे। फरिसीहरू चाहिँ प्रायः जसो शास्त्रीहरूबाट सिकेको कुरालाई छिटोभन्दा छिटो प्रचार गर्ने अनि जहाँ पनि प्रायः जसो मण्डली स्थापना गर्ने। अनि उनीहरूको एउटा नियम थियो, यदि कुनै गाउँमा 12 जना यहुदी मान्छेहरू भेला भयो भने उनीहरूले एउटा चर्च सुरु गर्न सक्थे, त्यहाँनिर एउटा सभाघर सुरु गर्न सक्थे। अनि फरिसीहरू चाहिँ छिटो छिटो त्यहाँ गएर त्यो किसिमले गर्थे। अनि उनीहरू को तालमुदमा एउटा महत्त्वपूर्ण कुरा लेखेको रहेछ। हाम्रो फरिसीहरूको पढ्ने छुट्टै कमेन्ट्री छ। उनीहरूले के भन्दो रहेछ भने फरिसीहरूले उनीहरूले कहिले पनि यस्ता पापी मानिसहरूलाई गएर सुसमाचार पनि नसुनाउनु, परमेश्वरको वचन नसिकाउनु, उनीहरूबाट अलग्गै बस्नु, त्यस किसिमले उनीहरूले सिकाउँदो रहेछ। तर जब यो समाज, विशेष गरी कर उठाउने वर्गहरू अनि तिनीहरूसँग सम्बन्धित ती पापमा संलग्न व्यक्तिहरूलाई फरिसी र सदुकीहरूले समाजबाट अलगाएका थिए अनि उनीहरू त्यागिएका व्यक्तिहरू थिए। अनि जब कि फरिसी र सदुकीहरूले उनीहरूलाई पनि वचन प्रचार गरेर परमेश्वरको राज्यमा ल्याउनु पर्ने थियो। त फरिसी र सदुकीहरूले सुन, जब प्रभु येशू आउनु हुँदाखेरि, सृष्टिकर्ता परमेश्वर आउनु हुँदाखेरि, प्रभु तपाईँको मण्डली यहाँ छ, तपाईँ मण्डलीको दुला हुनुहुन्छ, तपाईँले लिनुहोस् आफ्नो मण्डलीलाई, आफ्नो मण्डलीमा वचन सिकाउनुहोस्। उहाँले अवश्य नै कतिवटा सभाघरमा सिकाउनु पनि भयो। तर कतिजना फरिसी र सदुकीहरू अनि जब प्रभुले परमेश्वरको वचन सिकाउन थाल्नुहुन्छ तिनीहरू रिसाउन सुरु गरे, किनकि फरिसी र सदुकीहरूले जस्तो उहाँले वचन सिकाउनु भएन। परमेश्वरको, प्रभु येशूको हृदयमा परमेश्वरको दया थियो, परमेश्वरको कृपा थियो र उनीहरूलाई कसरी बचाउने त्यो उहाँको इच्छा थियो। तर फरिसी र सदुकी कसरी ख्रीष्टको मण्डलीलाई फुटाएर आफ्नो मुठीमा पार्ने उनीहरूको इच्छा थियो। अनि कसरी मण्डलीभित्र व्यभिचार पनि उनीहरूले लिएर आउँथे, किनकि प्रभुले भन्नुभएको छ कतिजना फरिसीहरू विधवाको घर धाउँथे। अनि उनीहरूले धेरै कुराहरू त्यस्तो गरेका थिए। अनि प्रभुले त्यो कुरालाई ल्याउनुहुन्छ। कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। सुन्नुहोस्, हामी त्योभन्दा माथि 15-14 अध्यायको अन्तिम पदमा, जसको सुन्दै कान छ त्यसले सुनोस्। प्रभु येशूले वचन प्रचार गर्दाखेरि जसको सुन्दै कान छ त्यसले सुनोस्। अनि जब प्रभु येशूसँग पापीहरूको निम्ति आशाको वचन आउँछ अनि यो कर उठाउने र पापीहरू चाहिँ येशूको वचन सुन्न आए। उनीहरूले चाहिँ येशूको वचनलाई स्वीकार्ने विचार गरे। सुन्नुहोस्, कसरी पाप गर्दा गर्दा पनि उनीहरूलाई पनि दिक्क लाग्छ नि त। तपाईँलाई थाहा छ, रक्सी खाने मान्छेलाई रक्सी खाँदा खाँदा यस्तो वाक्क हुन्छ कि प्रभु मैले कसरी यो रक्सीको नसाबाट छुटकारा पाउने होला। म सानो हुँदाखेरि मेरो एकजना सिलाइको टिचर हुनुहुन्थ्यो, उहाँले रक्सी खाएर एकचोटि जात्रामा चाहिँ बवाल मचाउनु भएको छ। अनि भोलिपल्ट रक्सीबाट नसाबाट आएपछि मानिसहरूले हिजो तपाईँले कसरी रक्सी खाएर किन त्यस्तो बवाल गर्नुभयो भने त्यो कुराले उहाँलाई यस्तो साह्रो घोच्यो, उहाँको नाक काट्या जस्तै भयो, इज्जत गयो। अनि उहाँले त्यहाँदेखि रक्सी खान छोड्नु पर्यो। अनि उहाँले हामीलाई भन्थ्यो, बाबु हो तिमीहरू कहिले पनि रक्सी नखाऊ। कसरी रक्सी खाने मान्छेलाई पनि निराश हुन्छ। यो कर उठाउने पापीहरू पनि उनीहरूको आफ्नो पापमा वाक्क भएर सायद कसैले मलाई छुटकारा दिन्छ कि सान्त्वना दिन्छ भनेर उनीहरू आउँछन्। अनि प्रभु येशूको वचन जब उनीहरूले सुन्छ अनि उनीहरू येशूकोमा आइरहेका थिए। त्यसपछि 2 पदमा याद गर्नुहोस्, यस मानिसले त पापीहरूलाई ग्रहण गर्छ र तिनीहरूसँग खानपान गर्छ भने फरिसीहरू र शास्त्रीहरू भनेको अघि नै मैले भने वचनलाई कपी गर्ने मान्छे, उनीहरूले सार्थे।
अनि यिनीहरू थियोलोजियनहरू थिए जसले परमेश्वरको वचन अध्ययन गरेका थिए। अनि यिनीहरू गनगनाउन लाग्छ किनकि उनीहरूले एउटा यस्तो सिद्धान्त निकालेका थिए कि यस्ता दुष्ट समाजबाट चाहिँ पुरै अलग गर। तर प्रभु येशू ख्रीष्ट त्यो दुष्ट समाजलाई परिवर्तन गर्न आउनु भइरहेछ। आमेन। उनीहरूलाई परिवर्तन गर्न आउँछ। तर फरिसीहरू सदिको थिएन। अनि उनीहरूले के भन्ठाने भने सुन्नुहोस्, तिनीहरूको त्यतिखेरको कन्टेक्स्टमा के रहेछ भने जब कुनै पनि एउटा दुष्ट पापीसँग कोही मान्छेले खाना खान्छ भने त्यो पापीको कामलाई उसको स्वभावलाई चाहिँ यसले ग्रहण गर्यो, यो पनि त्यो पापीकै मित्र रहेछ। अनि उनीहरू प्रभुले पापीको मित्र भन्नुभएको छ। अनि उनीहरूले येशूलाई पनि उनीहरूको सोचभन्दा फरक प्रकारले हेर्न थाले। येशू पनि भित्रभित्र कतै पाप गरिरहेछ कि ये गुण्डाहरूको पैसा खाएर। अनि उनीहरूले त्यस किसिमले सोचिरहेको थिए। अनि त्यसैले यो पापीहरूमध्ये यो येशू पनि एउटा पापी हो भनेर उनीहरूले त्यस किसिमले भित्रबाट प्रभुलाई दोस्याउन सुरु गर्छन्। अनि उनीहरूको दोष ठिक थिएन। अनि फरिसी र सदुकीहरूले भन्छन् येशूले मात्र परमेश्वरलाई चिनेछ, हामीले चिनेछ हो, हामीले चलाएका छौँ, हामीले मण्डली चलाएका छौँ। यो येशू हिजो अस्ति आएर के नै भन्छ, यो येशूले के पनि जानेको छैन। पापीहरूसँग घुलबिल गरेर उनीहरूसँग खाना खाएर भनेर उनीहरूको त्यस्तो खालको आत्माले काम गरिरहेको थियो। त्यसैले प्रभुले यो दृष्टान्त भन्नुहुन्छ। अनि जुन दृष्टान्त विशेष गरी हामीले मध्यपूर्वको संस्कृतिसँग, इजरायलको संस्कृतिसँग बुझ्न सक्छौँ, त्यसको कन्टेक्स्टमा हेर्नुपर्छ। अनि उहाँले दृष्टान्त भन्नुहुन्छ। तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो 4 पदमा, तिमीहरू मध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा 79लाई वनमा छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन। सुन्नुहोस्, भेडा गोठालाको निम्ति भेडा एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो बेलाको समयमा अहिले पनि नेपालमै पनि पहाडी क्षेत्रहरूमा मान्छेले ठुलो ठुलो खर्कहरू उनीहरूले सञ्चालन गरेका हुन्छन्। भेडाहरूको बिक्री भएको हुन्छ। त्यही पनि भेडाको धेरै महँगो पर्छ, भेडाको मासु पनि एकदमै महँगो पर्छ। अनि भेडा चराउने मानिसहरूको निम्ति उनीहरूको व्यवसायको आम्दानीको स्रोत महत्त्वपूर्ण भयो। भेडाबाट उनीहरूले ऊन पाउन सक्यो। आमेन। उनको लुगा छुट्टै बन्न सक्यो। भेडाको छालाहरूबाट अरू कुराहरू बिक्री हुन सक्थ्यो। अनि त्यसको मासु उनीहरूले खान सक्थ्यो। त्यसैले एउटा भेडा व्यवसायको लागि एउटा भेडा हराउनु पनि उसको धेरै कुरा हराउनु थियो। आमेन। धेरै कुरा हराउनु थियो। अनि त्यसैले उहाँले त्यो भेडा मान्छेको भेडा व्यवसायको बारेमा ल्याउनुहुन्छ। कुनै मानिसको होला, तिनीहरूमध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा 79लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसले खोजी गर्दैन। किनकि उहाँले भेडा गोठालोको पेसा गर्ने मानिसहरूको कुराबाट यो ल्याउनुहुन्छ। नि यो भएको घटना पनि एउटा असल गोठालो छ भने उसले आफ्नो सबै भेडालाई हेरविचार गर्छ। 79 एउटा छ त त्यो भएको त भइहाल्यो नि उसँग। आमेन। हराएकोलाई उसले खोज्न पर्छ। अनि यहाँनिर प्रभु येशूले त्यो कुरा भनेर फरिसी र सदुकीहरूको विचारलाई उहाँले हटाइरहनु भएको थियो। तिमीहरूसँग भएको मान्छेलाई त वचन सुनाउँछौ, तिमीहरूसँग नभएको मान्छेलाई किन? त्यो पापी मानिसहरूलाई हामीले समाजमा नै छोडिदिइराख्यौँ भने उनीहरू झन्झन दुष्ट भएर जानेछ। त्यसैले उनीहरूलाई परमेश्वरको वचनमा ल्याउने काम चाहिँ प्रभु येशूले गर्नुहुन्छ। अनि हराएको भेडा भेटाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ। अनि घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाऊ किनभने मैले आफ्नो भेडा हराएको भेडा पाएको छु, मैले हराएको भेडालाई पाएको छु। तर फरिसी र शास्त्रीहरू जोहरू आफूले आफूलाई धर्मी घोषणा गर्थे त्यो पास्टर येशू भन्दा त हामी नै राम्रो छौँ। त्यो पास्टर येशूले के जानेको छ? मैले जानेको छु। अनि उनीहरू किनकि यो फरिसी र शास्त्रीहरू कतिचोटि विभिन्न मान्छेहरूको पछि प्रभुले अगाडि पनि बताउनुहुन्छ नि, उनीहरू 6 किलोमिटर 7 किलोमिटर हिँड्नु भनेको 1 किलोमिटर हिँड्नलाई 15 मिनट झन्डै 3 किलोमिटर हिँड्नलाई झन्डै 1 घन्टा लाग्छ। विचार गर्नुहोस्। अनि उनीहरू घन्टौँ घन्टा हिँडेर उनीहरूको घरमा गएर उनीहरूलाई विभिन्न प्रकारले बहकाउने प्रयास गर्थे। अनि उनीहरू येशूलाई दोस्याउँछ। येशूले के गरेछ? खाली पापीहरूसँग बसेको छ, उनीहरूसँग खाएको छ, उनीहरूसँग हिँडेको छ, उनीहरूलाई सुसमाचार सुनाएको छ भनेर पछाडिबाट ख्रीष्ट येशूको मण्डली
को पछाडि बसेर येशूको विरुद्धमा कुरा काट्ने मात्रै छ। उनीहरू येशूको वचनमा कहिले पनि आउन चाहेन। पछाडि बसेर कुरा काट्ने सेवकाई। अनि कुरा काट्ने सेवकाई कसको सेवकाई हो? शैतानको सेवकाई होइन। हामीले दुष्ट कुराको बारेमा बताउनै पर्छ, तर एउटा मान्छेले सेवकाई गर्दाखेरि येशू ख्रीष्टले जुन सेवकाई गरिनुभएको छ त्यसको विरुद्धमा पछाडि बसेर कुरा काट्नु उचित थिएन। तर प्रभुले भन्नुहुन्छ त्यो हराएको बेडा भेटाएपछि रमाउँदै त्यसलाई उसले आफ्नो काँधमा राखेर ऊ आउँछ र घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ मसँग रमाऊ किनभने मैले आफ्नो हराएको बेडा पाएको छु। म तिमीहरूलाई भन्दछु अनि प्रभुले त्यो उखानलाई त्यो घटनालाई भनेर उहाँले त्यो कुरा केसँग जोड्नुहुन्छ त? 7 पदमा म तिमीहरूलाई भन्दछु यसरी पश्चाताप गर्न नपर्ने 79 धार्मिक जनहरूको लागि भन्दा, उहाँले त्यो पश्चाताप गर्न नपर्ने 79 यी फारिसीहरू सदुकीहरू जो पश्चाताप कहिले पनि गर्दैनन्, उनीहरू आफैले आफूलाई स्वधर्मी बनाउँछन्, उनीहरू मण्डलीको पछाडि बसेर कुरा काट्छन्। त्यो पास्टरले के जनाएछ, पास्टर येशूले के जनाएछ? मैले जनाएछ। पास्टर येशू तपाईँले त्यसलाई भेट्न जानुभयो? म भर्खर 6 किलोमिटर 2 घन्टा 4 घन्टा हिँडेर त्यो मान्छेलाई भेटेर आएँ। हेर्नुहोस् त। तर प्रभुले भन्नुहुन्छ यो पश्चाताप गर्न नपर्ने 79 धार्मिक जनहरूको लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुन्छ। स्वर्गमा भोज हुन्छ। सुन्नुहोस्, त्यो भोज पापीहरूको निम्ति होइन, तर परमेश्वरको आनन्दले कि हामीले एउटा मानिसलाई फेरि शैतानको राज्यबाट परमेश्वरको राज्यमा आएको छ, त्यसले परमेश्वरलाई खुसी बनाउँदछ। आमेन। अनि त्यसपछि उहाँले हराएको सिक्काको दृष्टान्त दिनुहुन्छ। कुन स्त्री होली जसको 10 चाँदीको सिक्का मध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढारिकन मेहनतसँग खोज्दिन। मैले यहाँनिर यो पढ्दै गर्दाखेरि प्रभुले किन स्त्रीको बारेमा ल्याउनु भयो होला भने भन्ठानिरहेको थिएँ। अनि मैले यसलाई पढ्ने र बुझ्ने क्रममा एउटा कुरा के थाहा पाएँ भने त्यो बेलामा येशूको समयमा मध्यपूर्वको कल्चर संस्कृति अनुसार अहिले पनि हाम्रो नेपालमा कतै कतै ठाउँहरू छ, पहिला पहिला पहाडी क्षेत्रमा उनीहरूले सिक्काहरूलाई चाहिँ त्यो माला बनाएर लाउने गर्छ नि। तर नेपालमा पनि त्यो चलन छ नि। हजुर के भन्छ अरे कम्पनी हार है, विभिन्न जातिहरूले त्यो कम्पनी हार चाहिँ घाँटीमा लगाएर लाउँछ नि। अनि प्रभुले त्यो चित्रण देख्नु भएको रहेछ क्या खास। अनि कतिचोटि उनीहरूले त्यो महत्त्वपूर्ण सिक्काहरू जो घाँटीमा उनीहरूले लगाउँथे हरायो भने त्यसो त्यो त खोडे हुन्छ हो, किन भन्नुहोस् त त्यसको। अनि खोडे हुन्छ, त्यो चाहिँ उसको सम्पत्ति पनि हो। आवश्यक परेको बेलामा उनीहरूले त्यसलाई बेचेर विभिन्न काम पनि चलाउन सक्छन्। अनि त्यसैले त्यो हराउनु चाहिँ एकदमै घाटाको कुरा है, उनीहरूको बचतको कुरा हो। किनभने त्यो घाँटीमा राख्दाखेरि धेरैचोटि सुरक्षा नै हुन्छ नि त। हुन त तपाईँ धेरै सुनको सिक्री लाएर घाँटीमा नहिँड्नुहोस् भने चोरहरूबाट पनि बच्नुहोस् है, लुटेर लान सक्छ। अनि त्यो लुट्दाखेरि तपाईँको कसैको सिक्री लुटेको छ हात देखाउनु त। यहाँ हाम्रो चर्चमा कसैको लुटेको छ कसैले? प्रभुलाई धन्यवाद होस्, हाम्रो चर्चमा प्रभुले सुरक्षा दिनुभएको रहेछ है। अनि उसले त्यो एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढारिकन मेहनतसँग खोज्दिन र, किनकि त्यो उसको जीवनको महत्त्वपूर्ण आम्दानी हो, त्यो महत्त्वपूर्ण हार हो है, जसले उसलाई शोभा पनि दिन्छ र त्यो उसको बचत पनि हो। उसले त्यो नपाउन्जेल घर बढारिकन मेहनतसँग खोज्दैन र उसले निरन्तर खोजिरहन्छ। हराएको सिक्का पाएपछि उसले आफ्ना मित्रहरू छिमेकीहरूलाई बोलाएर भन्छ मसँग रमाऊ किनभने मैले हराएको सिक्का पाएको छु। मसँग रमाऊ, त्यो हराएको सिक्कालाई मैले पाएको छु। म तिमीहरूलाई भन्दछु यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतको सामुन्ने आनन्द हुन्छ। अनि यहाँनिर प्रभुले दुईटा कुरा ल्याउनुहुन्छ है। एउटा हराएको भेडा पायो भने त्यो गोठालो जसरी आनन्दित हुन्छ, त्यो हराएको सिक्का पायो भने त्यो दिदी जसरी एकदमै खुसी हुन्छन्, त्यसरी नै एउटा हराएको पापी परमेश्वरको राज्यमा फर्क्यो भने स्वर्गमा परमेश्वर कति आनन्दित बन्नुहुन्छ। आमेन। प्रिय, त्यसैले प्रत्येक दिन हामीले पश्चातापको जीवन जिउनु महत्त्वपूर्ण कुरा, ताकि म परमेश्वरबाट म आफै नहराउँ। आमेन। म आफै नहराउँ, म प्रभुको उपस्थितिमा निरन्तर रहन सकौँ।
अनि त्यसपछि यो परिचय दिएपछि अनि प्रभु येशूले हराएको छोराको बारेमा बताउनुहुन्छ। हराएको छोराको दृष्टान्त उहाँले भन्नुभयो, कुनै मानिसका 2 छोरा थिए। कान्छो चाहिले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। यसको अर्थ के थाहा छ? मध्यपूर्वको संस्कृति अनुसार एउटा छोराछोरीले बुवासँग सम्पत्ति माग्नु भनेको मतलब बुवा तपाईँ मर्नुहोस्, किनकि उनीहरूको संस्कृति अनुसार बुवाको मृत्युपछि मात्रै त्यो जग्गा जमिनमा उनीहरूले पाउँछ। हेर्नुहोस् त, अनि त्यो चाहिँ त्यसरी एउटा बुवालाई छोराले भन्नु चाहिँ लाजमर्दो कुरा थियो। अनि यहाँनिर एउटा कुराहरू छ, कुन चाहिँले? कान्छो चाहिँले। अनि उनीहरूको चलन अनुसार के रहेछ भने जेठोले 2/3 भाग पाउँदो रहेछ त्यो बुवाआमाको अंशबाट, अनि कान्छोले चाहिँ 1/3 मात्र पाउने रहेछ। अनि यो कान्छो छोराले बुवा मलाई त्यो सम्पत्तिको भाग दिनुहोस्, म त्यसलाई चाहिँ नि व्यापार गरेर पुँजी बढाएर हाम्रो घरलाई अझ राम्रो बनाउँछु भन्ने त्यो उद्देश्यले गरेको थिएन। उसको उद्देश्य, बुवा तपाईँ मरेछ र मेरो लागि तपाईँ मर्नुभयो, मेरो भाग दिनुहोस्, मेरो अंश दिनुहोस्। जुन कुरा उनीहरूको संस्कृति अनुसार बुवाको मृत्युपछि मात्र उनीहरूले पाउने थियो। अनि उसले बुवा नमर्दैमा माग्नु भनेको मतलब के त? बुवा तपाईँ मर्नुहोस्, अर्को शब्दमा भन्दाखेरि। अनि त्यो चाहिँ एउटा लाज लाग्दो, बाउको नाक काटेको। कचोरी फरिसी र सदुकैले यो कुरा भन्दाखेरि अनि कस्तो बाउ रहेछ, त्यसले आफ्नो छोराछोरीलाई त्यति पनि नसिकाएको? लाज छैन, इज्जत छैन, बाउआमाको इज्जत नराख्ने छोराछोरी, कुलङ्गार बच्चो भन्छ नि हाम्रो समाजमा पनि। त्यसैले उनीहरूसँग हाम्रो कतिवटा कुरा मिल्दोजुल्दो छ नि। अनि वास्तवमा त्यस्तो छोरालाई बाउआमाले समाजमा बोलाएर उसलाई बेसरी पिटेर उसलाई गाली गरेर हप्काएर चाहिँ उनीहरूले सम्झाउँथ्यो। अनि यहाँनिर उसको जेठो दाइले पनि कुनै सम्झाउने प्रयास गरेन। भाइ, हाम्रो बुवा हुँदाहुँदै तिमीले किन बुवालाई मृत्यु शरत तुलायो? उसले त्यो पनि भन्दैन। अनि त्यसपछि बुवाले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए भनेको छ। तिनीहरूलाई, 2जना दाजुभाइलाई बाँड्यो। अनि त्यो पनि फरिसी र सदुकैहरूको निम्ति टाउको दुखाइको कुरा थियो। कस्तो खालको मान्छे! आफ्नो इज्जत राख्नु पर्दैन, बुवाको इज्जत राख्नु पर्दैन, किन त्यसरी सम्पत्ति बाँडिहालेको? अनि हेर्नुहोस् है त, 13 पदमा धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरा टाढा देशमा गयो। अब विचार गर्नुहोस्, उसले त्यतिका थोरै समयमा त्यो सबै धन सम्पत्ति त क्यास त होइन नि, पैसामा कसरी कन्भर्ट गरे त? थोरै समयमा सम्भवतः उसले सबैभन्दा सस्तोमा डिस्काउन्ट रेटमा उसले बेचिदिन्छ। अब त्यत्रो सम्पत्ति थोरै पैसा पायो भने जसले पनि किन्छ नि, हो। अनि उसले आफ्नो बुवालाई मृतसर ठानेर त्यो अंश मागेर उसले एकदमै सस्तो रेटमा बेचेर पैसा बनाएर एकदमै हाई डिस्काउन्ट दिएर ऊ चाहिँ जान्छ। अनि त्यो कहाँ गयो? टाढा देशमा। त्यो यो यहुदी मान्छे, प्रभुले यो कसलाई भन्नुहुन्छ? यहुदी जातिलाई भन्छ। यो यहुदी मान्छे अन्य जातिको सहरमा जान्छ प्रभुलाई त्यागेर। एउटा यहुदी जाति जो परमेश्वरको जाति मान्छे मूर्ति पूजकहरूको देशमा वेश्याहरूको ठाउँमा जानु चाहिँ अर्को लाजलाग्दो कुरा थियो। उसले आफ्नो बाउको नाक काटेर इज्जत काटेर ऊ गइराखेको छ। अनि टाढा देशमा गएर त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो भनेको छ। अनि यो कस्तो खालको पापी बनेको थियो? पापीहरूमा पनि महापापी, जसले आफ्नो बुवाको मृत्यु भएको अनुसार व्यवहार गर्छ। अनि त्यसपछि मूर्ति पूजा, वेश्यावृत्ति, अनैतिकता, अधार्मिकता, दुष्टता, ती सबै कुराहरूमा ऊ तिनीहरूको माझमा जान्छ। अनि जहाँ उसले भोग विलासमा आफ्नो सम्पत्ति उडायो भने जुन शब्द छ नि, उसले त्यो पैसा फ्याँके सर। कतिचोटि तपाईँ फिल्ममा पनि हेर्नुहुन्छ नि, त्यो धनी धनी मानिसहरूले त्यो वेश्यालयमा जाँदाखेरि त्यो वेश्याहरूलाई उनीहरूले पैसा फुर्र बाँडिदिन्छ नि।
त्यस्तै किसिमले उसले आफ्नो पैसा त्यसरी नै उडाइदिन्छ। अनि त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। हेर्नुहोस् त, उसले कुनै लगानी गरेको थिएन, उसले मोज मजामा मात्रै उडाइराखेको थियो, त्यसबाट पाउने कुरा थिएन। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो। याद गर्नुहोस्, ठुलो अनिकाल। मध्यपूर्वमा टाइममा अनिकाल परिरहन्छ। तपाईँलाई थाहा छ योसेफको समयमा पनि अनिकाल परेको थियो। परमेश्वरले योसेफलाई दर्शन दिएर तिनीहरूलाई बचाउनु भयो, त्यो क्षेत्रमा परिरहन्छ। अनि अनिकाल अचानक आउन सक्छ र त्यसलाई अभाव हुन थाल्यो। त्यसपछि उसलाई धेरै कुराको अभाव हुन थाल्यो, उसँग छैन अब, किनकि उसले सबै कुरा उडाइसकेको थियो। त्यो गएर त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। यहाँ नेपालीमा काम माग्यो भने पनि त्यो मान्छेसँग टाँसियो भन्ने शब्द रहेछ क्या खास इङ्ग्लिसमा। त्यसलाई टाँसेर मलाई काम दिने कि नदिने, सो खुट्टा समातेर मलाई जसरी पनि काम दिनुहोस्। तपाईँले कहिले काहीँ पशुपतितिर जानुभयो र तपाईँले अलिकति पैसा बाँड्नुभयो भने त्यो सबै माग्ने मान्छेहरू तपाईँको हात खुट्टा पक्रेर तपाईँसँग पैसा माग्न आउँछ नि। तपाईँले त्यो देख्नु भएको छ किन हो? त्यसरी नै यो मान्छे अनिकालको समयमा अब यो एउटा मान्छेलाई भेटाछ, उसले जबरजस्ती समातेर मलाई जसरी पनि काम दिनुहोस्, काम दिनुहोस्। टाँसेको टाँसे, उसलाई समातेको समाते, पक्रेको पक्रै गर्छ। अनि उसलाई दिक्क लागेर अब कसरी यसलाई टकटक्याउने, अनि उसले टकटक्याउनको निम्ति त्यो मान्छेले उसलाई आफ्नो खेतहरूमा सुँगुर चला जा सुँगुर चरा। उसले कुनै पनि तलबको ग्यारेन्टी गरेका छैन, म तिमीलाई काम दिन्छु तलब दिन्छु केही पनि भनेको छैन। उसलाई अब त्यो समातेको समाते दिक्क लाएर अनि लजा भनेर सुँगुर चराउन पठाउँछ। अब याद गर्नुहोस्, सुँगुर चराउने भन्नासाथ के कुरा हो? यहुदीहरूले सुँगुर चराउँदैन, यहुदीहरूले सुँगुर पालन पनि गर्दैन, उनीहरूको लागि अशुद्ध जनावर हो। त्यो कन्टेक्स्टलाई हामीले बुझ्नुपर्छ। अनि यहाँनिर यो यहुदी मानिस अन्य जातिको सहरमा गएर आफ्नो सबै रुपियाँ पैसा उडाउँछ, अनि त्यसपछि लास्टमा सुँगुर चराउनलाई जान्छ। सबैभन्दा अशुद्ध काममा ऊ जान्छ। सुँगुरहरूले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो। विचार गर्नुहोस्, सुँगुरको चारो खायो भने त्यसलाई कति पखाला लाग्ने होला हो? वाक वाक झाडा बान्ता, सबै ज्वरो निमोनिया यी सबै रोगले त ऊ ग्रस्त हुने भयो नि। अनि याद गर्नुहोस्, सुँगुरले पचाउने खाना त्यो मान्छेले खायो भने मान्छेले पचाउँदैन हो? सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो, अनि कसैले त्यसलाई केही दिँदैन थियो, कसैले पनि उसलाई कुनै दया देखाउँदैन थियो। अनि यहाँबाट के हो त, ऊ चाहिँ एउटा सुँगुर गन्दा, सुँगुरसँगै कुस्ती गरेर त्यो खाना उसले लिएर खाने गर्थ्यो। अनि उसको शरीरमा टाढैबाट आउँदाखेरि पनि ठ्वास्स गनाउँथ्यो। हेर्नुहोस् कसरी यो व्यक्ति बुवाको घरबाट बुवाको विरुद्धमा विद्रोह गरेर बुवालाई मृत्यु ठानेर मरेको ठानेर अनि ऊ दुष्ट संसारमा जान्छ। तर उसको बुवाले तिमी प्रस्ताव गरेर आऊ भनेर कहिले भन्न जानुभयो? उसको बुवाले पर्खिन्छ, कुनै दिन यसको चेत आउँछ, त्यसैले त्यो चेत परमेश्वरको आत्माले मात्रै दिनुपर्छ। आमेन। हामीले कुनै पनि मान्छेलाई तिमी प्रस्ताव गरेर भन्दै उसले प्रस्ताव गर्नेवाला छैन, किनकि यो यहुदी मान्छे जसले परमेश्वरको बारेमा धेरै वचन सुनिसकेको थियो, तर ऊ त परमेश्वरको वचनको विरुद्धमा विद्रोह गरेर आफ्नो बुवालाई पनि मेरो निम्ति मेरो बुवा मरिसक्यो, मेरो सम्पत्ति देऊ भनेर त्यसरी गएको व्यक्ति थियो। अनि जब त्यसको चेत खुल्यो, यो कथाको एउटा महत्त्वपूर्ण खुसी लाग्ने कुरा चाहिँ त्यसको चेत खुल्यो। प्रिय, हामी प्रत्येकको चेत खुल्नु पर्छ। आमेन। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, अनि त्यसले उसले आफूलाई भन्छ, मेरो बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। मान्छे ऊ बुवाको घरमा हुँदाखेरि त्यो बुवाको नोकर चाकरहरूले पनि प्रशस्त राम्रो खाना खान्थे। उसको बुवा धर्मी बुवा थियो, उसको बुवा दयालु बुवा थियो, त्यो कुरा उसलाई थाहा थियो। तर उसले त्यस्तो धर्मी दयालु बुवालाई पनि लात मारेर ऊ दुष्टहरूको माझमा गएर
सम्पत्ति उडाउँछ, तर म चाहिँ भोकले मरिन्छु। कमसेकम उसको चेतमा त्यो कुरा त आयो। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु। सुन्नुहोस्, त्यो उसको आफ्नै हृदयबाट त्यो कुरा आउँछ। अब म मेरो बुवाकोमा जान्छु, यहाँ बाँच्ने उपाय छैन, अब म अलिक दिन यसरी गर्ने हो भने अब म मरेँ। रुगा खोकी सबै ज्वरो झाडा पखला सबै कुरा हेर्नुहोस्, त्यो अवस्थामा ऊ पुगेको थियो नि। अलि हुन्छ, अब म फर्किन्छु र उहाँलाई भन्नेछु, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गर्छु। उसले त्यो कुरा आफूलाई गर्छ कि उसको पाप अब स्वर्गको समय पुगेको छ। उसले यति घिनलाग्दो काम गर्छ। आफ्नो जीवित बुवालाई मरेको ठान्नु, मृत घोषणा गर्नु कति डरलाग्दो कुरा हो। मैले पहिला एकजना मान्छे भेटाएको थिएँ नेपालमै पनि। उसले उसको बुवाको लागि, ऊ हिन्दू हुँदाखेरि है, हिन्दू हुँदाखेरि नै उसले तालु खौरेर सेतो लुगा लगाएर जिउँदो बुवालाई नि मरिसके। अनि तिमी किन तालु खौले, किन सेतो लगा, मैले बर्खी पारेँ, मेरो बुवा मरिसक्यो मेरो लागि भनेर हिँड्ने व्यक्तिलाई मैले भेटाएँ। अनि उसलाई हामीले सुसमाचार सुनाएका थियौँ र उसले प्रभुलाई पनि विश्वास गराएको थियो केही समय। हेर्नुहोस् त, त्यस्तो मान्छेहरू हुँदो रहेछ, नेपालमा पनि हुन्छ। अनि यो मान्छेले त्यस्तै व्यवहार गरेको थियो। अनि तर उसको चेत खुल्छ अनि उसले मैले पहिला स्वर्गको विरुद्धमा, पाप जहिले पनि परमेश्वरको विरुद्धमा। आमेन। अनि उसको पाप स्वर्गसम्मै चुलेको उसले महसुस गर्छ। अनि तपाईँको दृष्टिमा, उसको बुवाको दृष्टिमा उसले यतिखेर सम्झना ल्याउँछ। उसको बुवाले सानो हुँदाखेरि उसलाई कति कुरा परमेश्वरको वचन सिकाएको थियो, परमेश्वरको डर सिकाएको थियो, परमेश्वरको भयमा कसरी जीवन जिउनुपर्छ। छोरा हो तिमीले मेरो नाक राख्नुपर्छ, किनभने पूर्वीय संस्कृतिमा भन्छौँ नि हाम्रो छोराछोरीले बाउआमाको इज्जत थाम्नुपर्छ। आमेन। अनि उसले इज्जतलाई लत्याएको थियो, अनि यतिखेर ऊ सम्झाएको छ, म त मेरो बाउको छोरा भनिने योग्यको पनि छैन, किनभने मैले मेरो बुवाको नाक काटिदिएँ। अनि मैले परमेश्वरको विरुद्धमा एउटा कुराले परमेश्वरको वचनलाई उल्लङ्घन गरेर गयो। अनि उसले आफ्नै बाउको विरुद्धमा जान्छ। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन, किनकि उसले आफ्नो बुवाको बर्खी त उहिले बारिसकेको थियो। हामी अब कसरी छोरा हुन सक्छ? उसले बुवा मरेको भनेर घोषणा गरिसक्यो भने त्यसैले ऊ छोरा हुने योग्यको थिएन। उसले त्यो कुरालाई बुझ्छ, म छोरा भनिने योग्यको छैन, मलाई तपाईँको ज्यालादारी चाकर मध्ये एउटा शरत तुल्याउनुहोस्। सुन्नुहोस्, ज्यालादारी चाकर भनेको मतलब ऊ तलबी सेवक होइन। ऊ काममा आयो भने ज्याला पाउँछ, काममा आएन भने पाउँदैन। त्यसैले उसले त्यो लेभलमा काम गर्ने निर्णय गर्छ, किनभने मैले त मेरो बाउको निम्ति त म मरिसकेँ, मैले मेरो बुवालाई पनि मृतक ठानेर म हिँडेँ। अब म एउटा चाकरको रूपमा मात्रै काम गर्न चाहन्छु। अनि त्यहाँबाट ऊ फर्किन्छ। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। त्यसपछि त्यो आफ्नो बुवाको घरमा फर्किन्छ। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे। सुन्नुहोस्, यहाँनिर मानवीय बुवा भन्दा पनि परमेश्वर पिताको हृदयको कुरा छ। परमेश्वरले उहाँबाट टाढिएका मानिसहरू जो मूर्ति पूजामा, तन्त्र मन्त्रमा, धामी जागिरमा, वेश्यावृत्तिमा, छलकपटमा, हत्या आतङ्कमा लागिराखेका छन् भने उनीहरू कुनै दिन परमेश्वरमा फर्केर आउन् भनेर उहाँले चाहनुहुन्छ। अनि उहाँले तिनीहरूलाई सुसमाचार प्रचार गर्नको लागि तपाईँ र मलाई आज्ञा दिनुभएको छ। आमेन। सारा संसारमा जाऊ र सारा सृष्टिलाई सुसमाचार प्रचार गर। अनि उहाँले हेर्नुहुन्छ, त्यसको बाबुले त्यो धेरै टाढा छँदा नै त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए। त्यहाँनिर दया भन्ने जुन शब्द छ नि इङ्ग्लिसमा कम्प्यासन, वास्तवमा त्यसको अर्थ चाहिँ के भने उहाँको हृदयमा धेरै ठुलो चोट पुर्याएको थियो। तापनि मेरो छोरो त्यो त्यसरी पतन भएर गयो। कुनै दिन त्यसलाई परमेश्वरले फर्काउनुहुन्छ कि? त्यो बुवाको हृदयमा त्यो थियो। अनि कुनै दिन त्यो फर्केर आउँछ कि त्यो बुवाले कति प्रार्थना गर्नुभयो होला। याद गर्नुहोस् प्रियहरू, प्रभु येशू ख्रीष्ट आज पनि परमेश्वरको पिताको दाहिने हातमा बसेर तपाईँ र मेरो निम्ति अर्जविन्ती गरिरहनु भएको छ। आमेन। उहाँको प्रधान पुजारीय प्रार्थनामा पनि योनामा पाउँछौँ, प्रभुले भन्नुहुन्छ
परमेश्वर पिता त्यो विनाशको छोरो यहुदा इस्करियोत बाहेक बाँकी 11लाई मैले सुरक्षित राखेँ। त्यसलाई चाहिँ उहाँले त्यो मान्छेले, किनकि परमेश्वरले जबरजस्ती बचाउनुहुन्न, त्यसै गरी उहाँको 11जना चेलामा पत्रुसले पनि प्रभुको विरुद्धमा पाप गरेका थिए। आमेन। त्यसैले परमेश्वरले उनीहरूलाई तिनीहरूको कष्टमा छोडिदिनुहुन्छ, अनि जसलाई परमेश्वरले छोडिदिनुहुन्छ एक दिन उनीहरूले पहिला परमेश्वरले गर्नुभएको कुरालाई सम्झेर उनीहरू आफै फर्किनुपर्छ, देखावटी होइन। सुन्नुहोस्, पश्चाताप नकली पश्चाताप हुनु हुँदैन। जुन कुरा हामी मत्ती 3:7-12 बताएको छ नि, मत्ती 3:7-12 पदमा बत्तिस्मा दिने उनीहरूले प्रचार गर्दाखेरि फरिसी र सदुकीहरूमध्ये धेरैजनालाई बत्तिस्मा लिन आइरहेको देखेर तिनले उनीहरूलाई भने, सर्पका बच्चा हो। सर्प भने के? कसलाई जनाउँछ? शैतानलाई। बत्तिस्मा दिने यूहन्नाले पनि फरिसी र सदुकीहरूलाई, शैतानका बच्चाहरू, सर्पका सन्तान हो तिमीहरू, किनकि उनीहरूले शैतानको सेवा गर्थे। परमेश्वरको वचन लिएर, बाइबलको वचन लिएर शैतानको महिमा गर्थे उनीहरूले। विचार गर्नुहोस्, उनीहरूले परमेश्वरको वचनलाई दुरुपयोग गरिरहेको थिए। एउटा पैसा खाने व्यापार, उनीहरू जागिरे मान्छेहरू थिए, जागिर खान आएका थिए। उनीहरूसँग सेवाको हृदय थिएन। अनि त्यसैले त्यहाँ केही नयाँ कुरा घट्यो, अब चाहिँ प्रस्ताव गर्ने बेला भयो, ल म प्रस्ताव गरौँ। अनि त्यहाँबाट बत्तिस्मा दिने उनीहरूले, सर्पका बच्चा आउन लागेको क्रोधबाट भाग्दा कसले तिमीहरूलाई चेतावनी दियो? कसले चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ। पश्चाताप गरेर मात्र हुँदैन, पश्चाताप सुहाउँदो फल पनि फलाउनुपर्छ। आमेन। हामी देख्छौँ एकजना जक्काईले, त्यो पनि ट्याक्स कलेक्टर थियो नि, त्यो पैसा उठाउने मान्छे, महसुल उठाउने, जब त्यो येशूकोमा आयो पहिलो कुरा त्यसले के गर्यो थाहा छ? मानिसहरूबाट लुटेर लिएको पैसा उसले के गर्यो? फिर्ता गर्यो। प्रियहरू, हामीहरूमध्ये कतिजनाहरूले परमेश्वरको दशांश लुटिराखेका छौँ, परमेश्वरलाई खै फिर्ता गरेका छौँ? त्यो चुनौतीको कुरा। अनि उहाँले त्यो कुरा ल्याउनुहुन्छ। यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ। अब्राहमले हाम्रा पिता हुनुहुन्छ भने आपसमा भन्ने नगर, तिमीहरू अब्राहमको सन्तान भनेर दाबी नगर, किनभने म तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको लागि सन्तान उत्पन्न खडा गर्न सक्नुहुन्छ। ढुङ्गाहरूबाट पनि परमेश्वरले अब्राहमको निम्ति सन्तान खडा गर्न सक्नुहुन्छ। त्यसैले तिमीहरूको घमण्डको कुनै पनि तौल छैन। अहिले नै रुखको फेदमा वंशहरू परिसकेको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। त्यसैले यदि तिमीहरूले फरिसी र सदुकीहरूले परमेश्वरको वचनलाई ठिकसँग प्रचार गरेनौ, परमेश्वरको बगाललाई ठिकसँग चराएनौ, उनीहरूलाई खालि लुटी खाने, उनीहरूलाई शोषण गर्ने, उनीहरूलाई चाहिँ एउटा भेडाको भेषमा गएर उनीहरूलाई सबै चिथोर्ने थिचोर्ने, अनि त्यो परमेश्वरको बगाललाई भताभुङ्ग बनाउने हो भने परमेश्वरले तिमीहरूलाई नष्ट गर्नुहुन्छ। आमेन। परमेश्वरले नष्ट गर्नुहुन्छ। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बत्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्ने योग्यको म छैन। बत्तिस्मा दिने यूहन्नाले येशूको बारे बताउँछ नि, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बत्तिस्मा दिनुहुनेछ। किनकि हामीलाई पवित्र आत्मा र आगोको बत्तिस्माको खाँचो छ। किन? परमेश्वरको आगोले हाम्रो अशुद्धतालाई, अपवित्रतालाई ढडाइदिनेछ। हामी परमेश्वरको पवित्र आत्माको बत्तिस्माले हाम्रा जुवाहरूलाई भाँचिदिनेछ, उहाँको अभिषेकले, र हामीलाई स्वतन्त्र बनाउँछ, ताकि हामी येशू ख्रीष्टको महिमाको निम्ति उहाँको काम गर्न सकौँ, जागिर खानको निम्ति होइन। अनि उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ। याद गर्नुहोस्, परमेश्वरले आफ्नो मण्डलीलाई निफन्नुहुन्छ, आफ्नो बगाललाई निफन्नुहुन्छ। उहाँले सधैँभरि दुष्टहरूलाई मण्डलीमा रहिरहन दिनुहुन्न। उहाँले आफ्ना खलालाई पुरै सफा गर्नुहुन्छ, उहाँले आफ्नो बगाललाई सफा गर्नुहुन्छ, आफ्नो गौँ धनसारमा जम्मा गर्नुहुन्छ, तर भुस जति चाहिँ ननिम्ने आगोमा ढलाउनुहुनेछ। त्यसैले फरिसी र सदुकीको निम्ति बत्तिस्माको दिने यूहन्नाको एउटा ठुलो चेतावनी थियो, तिमीहरू भुस हुन चाहन्छौ कि गौँ हुन चाहन्छौ? किनकि उहाँले भुस जतिलाई डढाइदिनुहुन्छ। त्यसैले यहाँनिर हामी फर्किन्छौँ, त्यो पश्चाताप गरेर आउँछ आफ्नो बुवाकोमा, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए। अनि यो बुवा हृदयमा, उहाँको हृदयमा एकदमै दयाले भरिन्छन्।
र दौडेर गए त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। सुन्नुहोस्, बुवाको निम्ति अर्को लाजमर्दो कुरा थियो, किनकि वास्तवमा यस्तो छोराहरू विद्रोह गरेर फर्केर गएपछि यदि उनीहरू फेरि त्यो समाजमा फर्किन चाहे, त्यो परिवारमा फर्किन चाह्यो भने पहिला त्यो समाजको उनीहरूको आफन्तहरूको माझमा उसलाई खडा गरिन्थ्यो। अनि उसले बाउको इज्जत नाक काटेको कारणले, इज्जत फालेको कारणले उसलाई पहिला दण्ड दिइन्थ्यो अनि उसलाई पश्चाताप गर्न लाग्थ्यो पब्लिकली। अनि उसको निम्ति एकचोटि उसलाई मरेको सरह उसलाई बेसरी चुटाइ खान्थ्यो, किनकि यसले बाउआमाको इज्जत राख्नको लागि पनि उसलाई दण्ड दिनै पर्थ्यो। अनि त्यो कुरा गरिन्थ्यो हो। तर बुवाले ती सबै कुरालाई एकातिर पन्छाउनुहुन्छ। उहाँ दौडेर जानुभयो, ऊ पश्चाताप गरेर आएको कारणले गर्दाखेरि ऊ दौडेर जान्छ हतारमा। अनि त्यसलाई अँगालाले उसको गन्दा, हेर्नुहोस्, जब तपाईँले एउटा व्यक्तिलाई प्रेम गर्नुहुन्छ भने उसको गन्दा पनि तपाईँको निम्ति बाँच्न हुन्छ नि। जब तपाईँले एउटा व्यक्तिलाई घृणा लाग्नु भयो भने अनि तपाईँ उसको लागि सबै कुरा गनाउन सुरु गर्छ। यो तपाईँले राम्रो सेन्ट किनेर हाले भने कस्तो खालको यो बाँच्न राम्रो छैन हो। अनि विचार गर्नुहोस्, सुँगुरसँग त हेलमेल गरेको केटो, अनि उसको सुँगुरको दानाले उसले लुगा धुने मौका पाछ, कति मैलाको टाट बस्या होला, लुगाभरि कति गन्दा होला, कपाल कति ठुस्स गरेछ, तर पनि उसको पिताले उसको जस्तो अवस्था छ उसको पश्चातापी हृदयको कारणले उसलाई अँगाला हाल्छ। अनि उसलाई चुम्बन गरेर त्यस्तो घिनलाग्दो मुखमा कसरी चुम्बन गरे होला है। फरिसीले सोधेको निम्ति त्यो अर्को घिनलाग्दो कुरा हो। कस्तो खालको बुवा हो। अनि छोराले तिनलाई भन्छ, हेर्नुहोस्, उसले आफ्नो हृदयबाट नै त्यो गरेछ, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिन योग्यको छैन, किनकि मैले तपाईँसँग अंश माग्दाखेरि तपाईँ मरेको भनेरै घोषणा गरे त भने, अनि मैले परमेश्वरको वचनलाई लत्याएँ, मेरो पाप स्वर्गसम्म पुगेको छ, म तपाईँको छोरा भनिन योग्यको छैन, म एउटा पापी, मेरो पापलाई क्षमा गर्नुहोस्। हेर्नुहोस्, परमेश्वरले पापीहरूलाई भेट्टाउनुहुन्छ, परमेश्वरले पापीलाई भेट्टाउनुहुन्छ। तर बाबु चाहिँले आफ्नो कमरालाई भने झट्टै सबैभन्दा असल वस्त्र लाएर यसलाई पहिराइदियो, उसको त्यो सुँगुरसँग बसेको त्यो लुगा टाट फोहोर मैला कति त्यो सबै गन्दालाई हटाएर नयाँ लुगा, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो। ऊ खाली खुट्टा आउनु परेको थियो, उसको केही पनि थिएन। ऊ अब म छोरा भने ऊ त एउटा नोकर, जालादारी नोकर बन्नको लागि, किनकि उसको बुवाले जालादारी नोकरलाई पनि राम्रो व्यवहार गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो, त्यो त्यसको साथमै आउँछ। अनि पुष्टाइरहेको पशु मार र हामी खाएर आनन्द मनाऊ। सुन्नुहोस्, यहाँनिर यो आदर छोराको लागि थिएन, यो त बुवाको महानताको लागि, बुवाको इज्जतको लागि यो कुरा गरिएको थियो, उहाँ मुक्तिदाताको लागि, किनकि उहाँ अनुग्रह देखाउने परमेश्वर हुनुहुन्छ। आमेन। अनुग्रह देखाउने परमेश्वर हुनुहुन्छ। प्रिय, यसले हामीलाई के जनाउँछ, यदि तपाईँ आफ्नो जीवनमा के गरी तपाईँले विद्रोह गरेर फर्किनु टाढा जानुभएको छ भने जुन दिन तपाईँको चेत खुल्छ तपाईँ फर्किनुहोस् परमेश्वर। आमेन। हामीले उनीहरूलाई जबरजस्ती, प्रभुले पिताले यहाँनिर जबरजस्ती दिन प्रस्ताव गरेर आऊ भनेर प्रचार गर्न पठाउनु भयो होइन, उहाँले त्यसलाई छोडिदिनु भयो, उसलाई उसको दुःखमा छोडिदिनु भयो ताकि त्यो मान्छे पश्चाताप गरेर आओस्। सुन्नुहोस्, हाम्रो सबैको संसारभरि जुनसुकै मान्छेको कुरा पनि त्यही हो। जब संसारमा हामी नेपालीमा एउटा भनाइ छ नि, कुकुरले नपाएको दुःख पाएपछि बल्ल त्यो मान्छे फर्किन्छ क्या। त्यसैले कतिचोटि हामीले उनीहरूलाई कुकुरले पाउने दुःखमा छोडिदिनुपर्छ। हामी परमेश्वरभन्दा चलाक बन्नु हुँदैन, हामी परमेश्वरभन्दा चलाक बन्नु हुँदैन, उसलाई छोडिदिनुपर्छ। अनि जुन दिन तपाईँले छोड्नु भएन, तपाईँ लिन जानुभयो भने ऊ फेरि मातेर फेरि जान्छ, जहिले पनि तपाईँलाई दुःख दिने व्यक्ति भइरहन्छ हो। तर तपाईँले उसलाई छोडिदिनु भयो भने जब उसले आफ्नो सबै सङ्घर्ष गर्छ, सबै दुष्टतामा जान्छ, अनि त्यहाँबाट सबै कष्ट पाएपछि अब म सधैँको लागि फर्किन्छु। आमेन।
म 2 महिनाको लागि ठग्नलाई होइन, तर म साँचो हृदयले फर्किन्छु। त्यसैले प्रियहरू, हामी जो मान्छेहरू परमेश्वरको विरुद्धमा विद्रोह गरेर गएका छन् उनीहरूसँग संगत गर्नु हुँदैन। उनीहरूलाई परमेश्वरले आफ्नो समयमा फर्काउनु। उनीहरू फर्केनन् भने यहुदा इस्करियोती जस्तै नाश भएर जान्छ। अनि ऊ फर्केर आएको कारणले उसलाई हातमा औँठी एउटा छोराको लागि पिताले यसलाई म मेरो छोराको रूपमा स्वीकार गर्छु भनेर उसलाई औँठी, नयाँ लुगा अनि नयाँ जुत्ता उसको लागि लगाइदिन्छ। अनि वास्तवमा त्यो नयाँ लुगा छ नि, त्यो मध्यपूर्वको संस्कृतिमा के रहेछ भने त्यो औँठीहरू, त्यो लुगाहरू चाहिँ विवाह गर्दाखेरि बाउआमाले उनीहरूको लागि बचत गरेको लुगा अरे क्या। हाम्रो नेपालमा पनि चलन छ नि, आमाहरूले कचोरी आमाहरूले छोरीहरूको बिहा हुने बेलामा आमाहरूको गरगहनाहरू बाँड्ने छ हो। अनि वास्तवमा त्यही कुराद्वारा यो छोरालाई उनीहरूले ल्याउँछन् अनि यो बुवाले ग्रहण गर्छन्, किनकि यो मेरो छोरो मरेको थियो फेरि जीवित भएको छ। अनि ऊ बुवाको निम्ति मरेको थियो तर उसले पश्चाताप गरेर फर्कियो अनि ऊ फेरि जीवित भएको छ, हराएको थियो त्यो पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। हेर्नुहोस्, उहाँले यो कुरा भन्नुभन्दा अगाडि पहिले उहाँले 2टा अर्को उखान दृष्टान्त दिइसक्नु भएको छ नि। एउटा भेडा गोठालाको निम्ति 100 भेडामा एउटा भेडा हरायो भने उसले जसरी भेटाउँछ, भेटाएपछि भोज बनाउँछ, त्यसरी उहाँले त्यो स्त्रीको बारेमा बताए। उसको 10वटा चाँदीको सिक्का मध्ये एउटा हरायो भने उसले त्यसलाई जसरी खोज्छ, त्यसरी परमेश्वरले पनि उहाँको राज्यबाट हराएका मानिसहरूलाई खोज्नुहुन्छ, पर्खिनुहुन्छ। आमेन। जब हामी उहाँकोमा आउँछौँ उहाँले ग्रहण गर्नुहुन्छ। तर याद गर्नुहोस्, कतिजना मान्छेहरू नक्कली पश्चातापलाई परमेश्वरलाई पनि थाहा छ, परमेश्वरलाई ठग्न सकिँदैन। आमेन। तर याद गर्नुहोस्, घरमा अर्को एउटा व्यक्ति पनि छ जसको बारेमा हामीले त्यति राम्रो सुनेका छैनौँ। त्यसबेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफूका बोलाएर यो के भइरहेछ भने सोध्यो। यसको मतलब के? यो जेठो छोरा, सुनस्, यो जेठो छोराले त्यो कान्छो भाइको लागि कुनै वास्ता गरेको थिएन। नम्बर 1, ऊ बुवासँग एउटै घरमा बसे तापनि उसको बुवासँग संगत थिएन, उसको सम्बन्ध थिएन। कतिचोटि एउटै घरमा बाउ छोरा बसे पनि कतिवटा बाउ छोराको सम्बन्ध ठिक हुँदैन नि। यो कुरा साँचो हो, तपाईँले अनुभव गर्नुभएको छ नि। यो जेठो छोराको अवस्था त्यही थियो। अनि अर्को शब्दमा भन्यो भने उसलाई चाहिँ एउटा रिलिजियस हिपोक्रेट्स, धर्मको नाउँमा गर्ने कपटी मान्छे, त्यही घरमा बसेर आफ्नो बुवासँग उसको ठिक सम्बन्ध थिएन। बुवाले कतिचोटि आफ्नो कुरा भन्दाखेरि त्यो छोराको बारेमा उहाँले सेयर गर्न खोज्दा उसलाई मतलब थिएन। त्यसको कुरा नगर्नुहोस् भयो, मलाई मतलब छैन। ऊ आफ्नै कुरामा गएको थियो। अनि वास्तवमा भन्यो भने ऊ पनि उडाउ पुत्र जस्तै आफ्नो बुवाको घरमै रहेर पनि बुवासँग सम्बन्ध नभएर ऊ पनि हराएको थियो। बुवासँगै बसेर पनि बुवासँग कुनै उसको सम्बन्ध थिएन। अनि त्यहाँनिर कान्छो छोरा चेत खुलेर फर्केर आउँदाखेरि उसलाई कुनै सरोकार थिएन। अनि त्यसका चाकरमध्ये एउटालाई आफूका बोलाएर यो के भइरहेछ भनेर सोध्यो। त्यसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएको भेटाउनु भयो। हुन त यो नेपालीमा सकुशल र स्वास्थ्य भन्ने प्रयोग गरेर रहेछ। र उसलाई त्यहाँ भन्न खोजेको मतलब के भने ऊ चाहिँ फेरि परमेश्वरको घरमा आफ्नो पितासँग मिलाप गर्ने उद्देश्यले आएको छ। अनि खास अर्को हिब्रू शब्द चाहिँ सालोम, उसको घरमा शान्ति आएको छ र ऊ अब आफ्नो बुवासँग फेरि मिलापमा जिउन चाहन्छ, आफ्नो परिवारमा मिलापमा जिउन चाहन्छ। अनि त्यो कुराले के गर्यो त्यो जेठो छोरो, तर त्यो रिसायो भनेको छ। सुन्नुहोस्, फरिसी र सदुकीहरू पापी मान्छेले परमेश्वरलाई ग्रहण गर्दाखेरि, पापीहरूसँग परमेश्वरले खाना खान जानु हुँदाखेरि उनीहरू रिसाएका थिए। उनीहरूले यसुलाई पनि यो अवश्य यो पनि अपराधी हुनुपर्छ भनेर
येशूको विरुद्धमा उनीहरूले कुरा लगाएका थिए अनि उसले त्यस्तै कुरा लाउँछ अनि त्यो भित्र जान मानेन उसको कुनै बुवासँग सम्बन्ध छैन मलाई मतलब छैन त्यसका बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे नि हेर्नुहोस् यहाँनिर बुवाले फेरि जसरी उडाउ पुत्रलाई मनाउनु पर्यो त्यसरी घरभित्र हराएको छोरालाई पनि मनाउनु पर्यो हामी उसको बुवासँग सम्बन्ध थिएन अनि उसलाई फेरि मनाउनु पर्यो उसलाई फेरि वचन सुनाउनु पर्यो तर त्यसले बाबुलाई भन्यो हेर्नुहोस् सुन्नुहोस् यहाँ एउटा महत्त्वपूर्ण कुरा उसले बुवा भनेर सम्बोधन गर्दैन जबकि बरु उडाउ पुत्रले पिताज्यू भने कमसेकम बुवालाई पिताज्यू भन्दाखेरि आदरणीय शब्द हो तर यो घरभित्रको छोराले बुवालाई बुवा पनि भन्न सकेन उसले के भन्यो हेर्नुहोस् यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु भनेपछि उसले सेवा त गरे तर भित्रपट्टि गनगन सेवकाई गनगनको सेवकाई हुन सक्दैन यदि गनगन गरेर सेवकाई गर्नु सेवकाई नगर्नु राम्रो आमेन सेवा गर्ने मान्छेले धन्यवाद सहित गर्नुपर्छ मानि इज्जत लिनको लागि सेवकाई गर्ने होइन अनि उसले यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ तापनि मैले आफ्नो साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन मैले एउटा पाठो पनि मेरो साथीहरूसँग मिलेर खान पाइनँ भनेपछि ऊ भित्रभित्र उकुस मुकुस भएर बसिरहेको थियो मैले यत्रो सेवाकाई गरेँ चर्चले मलाई एक पैसा पनि तलब दिएन त्यस्तै भन्न खोजेन मैले एउटा पाठो पनि खान पाइनँ किनकि उसको सेवाकाई देखावटी मात्र थियो उसको सेवाकाईमा कुनै प्रेम थिएन कुनै बोलावट थिएन अनि उसले आफ्नो बुवालाई कसरी दोस्याउँछ अनि त्यसले चाहिँ फरिसीहरूको चित्रण गर्छ फरिसीहरू सदुकहरूले त्यस्तै गरेका थिए तर तपाईको सम्पत्ति बेस्याहरूसँग उडाउने हेर्नुहोस् तर तपाईको सम्पत्तिलाई बेस्यासँग उडाउने यो तपाईको छोरो आउँदा चाहिँ तपाईले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो अर्को लाज लाग्दो उत्तर उसले दिन्छ आफ्नो बुवालाई उसले आफ्नो बुवालाई इज्जत गर्नुस् त बुवालाई घृणा गर्छ तपाई कस्तो बुवा यस्तो बेस्यासँग उडाउने छोरालाई पनि तपाई ग्रहण गर्ने तब तिनले त्यसलाई भने छोरा हेर्नुहोस् त बुवाले उसले बुवालाई बुवा नभने तापनि बुवाले आफ्नो तर्फबाट ल्याउँछ छोरा तिमी मेरो छोरा छोरा त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै म मरेपछि त मेरो सम्पूर्ण कुरा तेरै त हो किनकि उनीहरूको संस्कृति अनुसार तर हामीले आनन्द मनाउन र खुसी हुनु उचित थियो किनकि यो तेरो भाइ मरेको थियो फेरि जीवित भएको छ हराएको थियो र पाएको छ हेर्नुहोस् मृत सभा भएको छोरा फर्केर आउँदाखेरि हामी पत्रिकामा नि पढ्छौँ नि कति 15 वर्षदेखि हराइरहेको नानी साउदी अरबमा काका इराकमा हराएको नानी उनीहरू फर्केर आउँदाखेरि बुवामाले कति उत्सव मनाउँछ त्यसरी नै उसको छोरो कति वर्ष त्यहाँनिर दुष्टहरूको माझमा अन्य जातिहरूको सहरमा मोज मजाक गरेर बेसाबेटीमा पापमा सुँगुर चराएर बस्दाखेरि त्यो फर्केर पश्चाताप गरेर आउँदाखेरि कति खुसी मनाउने कुरा अनि त्यो कुरा उसले कहिले पनि बुझ्न सकेन त्यो मरेको थियो फ्युनरल सर्भिस मृत सभा गरेको बच्चा त फर्केर आएको छ फेरि त्यो जीवित भएको छ र हराएको थियो र पाइएको छ सुन्नुहोस् यो कथाको अन्त यहाँनिर देख्छौँ हामी नि तर यसको अन्त कसरी भयो थाहा छ तपाईँलाई किनकि 16 अध्यायमा त्यो कथाको लाइन जोडिएको छैन तपाईँलाई हेर्नुहोस् बाइबल 16 अध्यायको 1 पदमा यीशुले आफ्ना चेलालाई भन्नुभयो त्यो माथिको कुरासँग कुनै पनि सम्बन्ध छैन उहाँले यसको मतलब के त यो कथालाई टुङ्ग्याउने जिम्मा प्रभुले हामीलाई दिनुभएको छ सुन्नुहोस् यो जेठो छोराले के गरे थाहा छ उसले बुवासँग जुन किसिमको रिस पोखाउँछ नि उसले परिवारको इज्जत जोगाउनलाई भनेर उसको बुवालाई हत्या गर्यो त्यसलाई हामी कसरी भन्न सक्छौँ सुन्नुहोस् यो कथामा प्रभु यीशु ख्रीष्टले आफूलाई राख्नु भएको छ अनि जब प्रभु यीशु ख्रीष्टले पापीहरूलाई परमेश्वरको वचन सुनाउनु भयो
वेश्यावृत्तिमा संलग्न छोरी मान्छेहरूलाई उहाँले त्यहाँबाट छुटकारा दिनुभयो, उनीहरूलाई परमेश्वरको राज्यमा ल्याउनु भयो। फरिसी र सदुकीहरू एकदमै रिसाए अनि अन्तमा उनीहरूले येशू ख्रीष्टलाई क्रुसमा टाक्नलाई दिए। आमेन। त्यसै कारणले हामी यहाँ देख्छौँ कि जेठो छोराले उसको बाउलाई सम्भवतः लट्ठीले हानेर टाउकोमा हानेर मारे। त्यसैले प्रियहरू, हामी कस्तो हृदयमा छौँ? परमेश्वरको आत्माले आज तपाईँलाई भर्न चाहनुहुन्छ, तर त्यो भर्नुभन्दा अगाडि हामी पश्चाताप गर्नुपर्छ। आमेन। र हामी सबै उठौँ अहिले र हाम्रो क्वायरको भाइहरू अगाडि आइदिनुहोस्, हामी पवित्र आत्माको भरपुरीमा जान्छौँ। अनि आँखा चिम्लिनुहोस् यो समय, अनि तपाईँको पश्चाताप गर्नुपर्ने कुराहरू छ भने परमेश्वरसँग पश्चाताप गर्नुहोस्, किनकि हामी परमेश्वरबाट हराएका छौँ भने हामी परमेश्वरमा फर्किनु आवश्यक छ। जब हामी परमेश्वरमा फर्किन्छौँ, उहाँ परमेश्वर रमाउनु हुँदछ अनि स्वर्गबाट ठुलो रमाट र भोज हुनेछ। अनि प्रियहरू, आज परमेश्वरले तपाईँलाई बृहत रूपमा आफ्नो पवित्र आत्माले भर्नुहुनेछ। पहिलो कुरा, तपाईँले पश्चाताप गर्नुपर्ने कुरा छ भने पश्चाताप गर्नुहोस् र हामी सबै पश्चाताप गरौँ। आमेन। हामी सबै आँखा चिम्लौँ। तपाईँहरू कतिजना अगाडि पनि आउन सक्नुहुन्छ, यहाँनिर खाली ठाउँ छ। अनि बिचमा खचाखच गरेर नबस्नुहोस्, किनकि तपाईँको लागि प्रार्थना गर्नको लागि मलाई सजिलो बनाइदिनु होला। त्यहाँ अलिक ठाउँ खाली गर्नुभयो भने, तपाईँहरू अलिअलि अगाडि बढ्नुभयो भने। र हामी सबै आँखा चिम्लौँ र केही समय हामी पश्चाताप गरौँ। अनि भाइहरूले हामीलाई पवित्र आत्माको भरपुरीमा अगुवाई गर्नुहुनेछ। सबैले मेरो पछाडि यो प्रार्थना दोहोऱ्याउनुहोस्। परमेश्वर पिता, आजको दिन म तपाईलाई धन्यवाद चढाउँदछु, किनकि तपाईँ मात्र धन्यवादको योग्यको परमेश्वर हुँदछ, किनकि तपाईँ मात्र दयालु परमेश्वर हुँदछ, किनकि तपाईँले आफ्नो वचनको प्रतिज्ञाहरूलाई पुरा गर्नुहुँदछ। जसरी तपाईँले
आफ्नो दास योएल अगमवक्ताद्वारा यो प्रतिज्ञा गर्नुभयो। आखिरी दिनहरूमा म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु। तिनीहरूका छोराहरू र तिनीहरूका छोरीहरूले अगमवाणी बोल्नेछन्। तिनीहरूका जवानहरूले दर्शन देख्नेछन्। तिनीहरूका बुढापाकाहरू स्वप्न दर्शाउनेछन्। म आफ्ना दास दासीहरूमाथि यी दिनमा मेरो आत्मा खनाइदिनेछु र तिनीहरूले अगमवाणी बोल्नेछन्। अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ। प्रभु येशू तपाईँले यो पनि भन्नुभयो, तिनीहरूमध्ये कुन चाहिँ बाबु होला जसको छोराले रोटी माग्दा ढुङ्गा देला, माछा माग्दा साँप देला, अन्डा माग्दा बिच्छी देला। तिनीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल कुरा दिन जान्दछौ भने उहाँसँग माग्नेहरूलाई परमेश्वर पिताले कति बढ्ता गरेर आफ्नो पवित्र आत्मा दिनुहुनेछ। यसकारण पिता तपाईँको वचनको प्रतिज्ञा अनुसार तपाईँको पवित्र आत्मा माथि खन्याउनुहोस्, हामी माथि खन्याउनुहोस् प्रभु। हामीलाई तपाईँको आत्माको ताजा अभिषेक दिनुहोस्, राम्रा जुवाहरू भाँचिदिनुहोस् प्रभु। हामीलाई स्वतन्त्र बनाउनुहोस् ताकि हामी तपाईँलाई अझै प्रेम गर्न सकौँ, तपाईँको वचनको आज्ञाकारी बन्न सकौँ प्रभु। तपाईँको वचनलाई मानिसहरूको सामने लान्न सकौँ, मानिसहरूलाई तपाईँको राज्यमा डोर्याउन सकौँ। विश्वास साथ येशूको नाउँमा पवित्र आत्मालाई ग्रहण गर्दछु। आमेन। हुन्छ भाइ, उहाँको आत्मालाई ग्रहण गर्नुहोस् जसले हामी भजन गाउँदैछौँ। Glory, God.
Bye.
उहाँले पवित्र आत्माले भर्नुभएको निम्ति हृदयदेखि नै धन्यवाद। पिता हामी तपाईँलाई धन्यवाद दिँदछौँ जसरी तपाईँले आफ्नो आत्माले भन्नुभएको छ। प्रभु जसरी हामी गवाई साक्षीमा जानेछौँ तपाईँ हाम्रो साथमा रहनुहोस् येशूको नाम आमेन। र बस्नुहोस्, तपाईँ जतिजना आत्मामा हुनुहुन्छ तपाईँ प्रार्थनामै रहनुहोस्। र आज तपाईँ जतिजनालाई पवित्र आत्माले भर्नुभयो, कुनै नयाँ प्रभुले अनुभव दिनुभएको छ, नयाँ कुरा देखाउनु भएको छ भने तपाईँ अगाडि आएर छोटोमा गवाई दिनु न। किनभने अस्तिको महिनामा कतिजनाले मैले गवाई दिनै पाइनँ अङ्कल, मैले के प्रभुले देखाउनु भयो भन्नुभयो। त्यसैले यो पालि म तपाईँलाई गवाई दिने चान्स दिन चाहन्छु। र पालो जतिजनालाई त्यो उत्कट इच्छा छ गवाई दिने, अहिले पवित्र आत्माको भरपुरीको लागि मात्र है, अस्ति न गाउँमा के भएको थियो त्यो नहोइन, अहिले पवित्र आत्माले के नयाँ कुरा देखाउनु भयो, छुनु भयो, त्यसको गवाई दिन सक्नुहुन्छ है, अहिलेको सभाको मात्र। अरू कोही हुनुहुन्छ? सबै मण्डली परिवारलाई चाहिँ म चाहिँ परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। अनि मलाई चाहिँ परमेश्वरले वचन दिनुभयो कि प्रकाश 21 को 4 पद, म तिमीहरूको आँखाको आँसु पूर्ण रूपले पुसिदिनेछु। अनि मलाई चाहिँ पवित्र आत्माको भरपुरी हुँदा म अहिलेसम्म ढलेको मलाई थाहै छैन, म धेरैचोटि पवित्र आत्माको भरपुरी हुन्थ्यो, तर योभन्दा अघिल्लोचोटि र आज म थाहै पाइनँ। अनि मलाई पहिला परमेश्वरले त्यो वचन दिनुभएको थियो, म धेरै रुन्थेँ पहिला आफ्नै व्यक्तिगत कारणले, विभिन्न कारणहरूले, देशको लागि, मण्डलीको लागि। तर मलाई यो वचन चाहिँ परमेश्वरले पहिला दर्शनमा पनि दिनुभएको थियो, आज पनि दिनुभयो। म परमेश्वरलाई धन्यवाद दिन्छु। म चाहिँ आज चाहिँ के कारणले रोइरहेको थिएँ, मेरो घोडा एक्सिडेन्ट परेको थियो अनि एकदमै मलाई पीडामा उभिनै सकिरहेको थिएन। डाक्टरले पनि मलाई 1 महिना तपाईँ आराम गर्नुपर्छ भनेको थियो। अनि म आफै छक्क परेँ कि प्रभु मलाई तपाईँले खडा गर्नुभयो, मेरो खुट्टा अहिले एकदमै निको भएको छ। म प्रभुलाई धन्यवाद दिन्छु। मैले पेन क्लियर औषधि पनि खाइनँ आज बिहान, किनभने म खान्न प्रभु, तपाईँको कोर्राको चोटमा म निको हुन्छु भनेर मण्डली बसेको थिएँ। साँच्ची नै म निको भएको छु, पवित्र आत्माले मलाई छुनु भएको छ। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। सबैजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले चाहिँ मलाई पहिला सुरुमा चाहिँ सान्त्वना दिनुभयो। अनि त्यसरी उहाँले मलाई भन्नुभयो कि हामीले पाप र अपराध गरेको छौँ भने हामी त्यति नै खेर नै हामी पश्चाताप गरौँ। अनि साथसाथै परमेश्वरलाई धन्यवाद पनि दिउँ। म यतिखेर यहाँ आएर भन्न सक्दिनँ थिएँ होला, तर परमेश्वरले मलाई आज्ञा गर्नुभएको थियो कि गएर भन्, तेरो गवाई तैँले सुना सबैजनालाई भनेर। धन्यवाद। जय मसीह सबैजनालाई। मलाई चाहिँ परमेश्वरको पवित्र आत्माको भरिपुरीमा चाहिँ परमेश्वरले मलाई यो देखाउनु भयो कि वचनबाट चाहिँ मलाई डाँडाको उपदेशक मत्ती 5 को देखाउनु भयो। र अनि मलाई भन्नुभयो परमेश्वरले यो देशको पापको लागि धेरै पश्चाताप गर्नुपर्छ। अनि पश्चातापको प्रार्थनाको लागि चाहिँ मलाई उहाँले भनिरहनु भएको छ। त्यसैले म यो भन्न चाहन्छु, यो कुरा मैले भन्नु नै पर्छ अवश्य नै। यो देशको पापलाई हामी विश्वासीहरूले धेरै पश्चाताप साथ प्रार्थना गरौँ प्रभुसँग। म यही भन्न चाहन्छु, यही भन्नलाई म यो अगाडि आएको। जय मसीह। हुन्छ, अरू कसैको केही छैन? हुन्छ, हामी सबै प्रभुलाई धन्यवाद छ, आएर दिनुहोस्।
अरू कोही हुनुहुन्छ भने छिटो अगाडि आइदिनुहोस् ल, हामी समय खेर नफालौँ। म मेरो परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। मलाई अहिले पवित्र आत्माको भरपुरमा चाहिँ भर्दै जाँदाखेरि चाहिँ केवल परमेश्वर तपाईँको लागि हो भनेर चाहिँ वचनहरू सबै गाउँदै गर्दाखेरि म चाहिँ एकदम प्रभुमा डुबेछ। प्रभुले चाहिँ अचम्म तरिकाले मलाई चाहिँ हामी चाहिँ केही पनि होइन रहेछ, परमेश्वरको मात्रै लागि हामी चुनेको रहेछ भन्ने कुरो मलाई त्यस्तो महसुस आयो है। परमेश्वरले मलाई अनि त्यस्तो दिनुभयो। प्रभुलाई धेरै धन्यवाद होस्। अनि परमेश्वरले हामीलाई यस्तो प्रेम गरेको रहेछ कि हामीले यस्तो प्रेम कति मान्छेले हामीलाई गर्छ तर हामीलाई यस्तो अनुभव चाहिँ हामीलाई हुँदैन कि आनन्द चाहिँ आउँदैन कि परमेश्वरले चाहिँ हामीलाई यस्तो आनन्दको प्रेम दिनुभएको रहेछ भन्ने कुरो मैले अनि थाहा पायो। परमेश्वरलाई धन्यवाद। पवित्र आत्माले मलाई देखाउनु भयो। प्रभुलाई धेरै धन्यवाद होस्। आमेन। अरू कोही हुनुहुन्छ? ल हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिउँ। सबैले हृदयदेखि नै धन्यवाद दिनुहोस् उहाँले आफ्नो आत्माले भन्नुभएको निम्ति। परमेश्वरलाई धन्यवाद होस्। उहाँले चाहिँ मलाई के भन्नुभयो भने पवित्र आत्माको भरिभरि हुँदै हुँदै गर्दाखेरि चाहिँ मलाई रुन आयो। सुरुका दिनमा ग्रहण गरेको दिन याद आयो। प्रभुलाई क्रुसमा टाँगेर स्याहा पारेको याद आयो। मलाई रुनु मन लाग्यो। मलाई परमेश्वरले के भन्नुभयो भने पश्चाताप गर्नु। तेरो परिवारले उद्धार पाएको छ। एकजनाले विश्वास गरी परिवारले उद्धार पाएका छौ भन्नुभएको छ। मेरो प्रार्थना थियो कि परिवार छरिबट्ट भएको थियो तर परमेश्वरलाई भने मैले परमेश्वर पिता फेरि पनि तपाईँको चरणमा आएँ र प्रार्थना गर्छु छरिपट्टि भएको परिवारमा एकजुटमा प्रार्थनाको परमेश्वरले भन्नुभयो तिमीहरू एक्लो हुने छैनौ, परिवार फेरि एकजुट हुनेछन् र मण्डलीमा फेरि यो आउन पाएकोमा खुसी लागेको छ। परमेश्वरलाई धन्यवाद होस्। गवाई गर्न त आउँदैन तर पनि फेरि पनि परमेश्वरलाई धन्यवाद दिन्छु। आमेन। हुन्छ, आउनुहोस् हामी सबै परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया। सबैले हृदयदेखि नै प्रभुलाई धन्यवाद दिनुहोस् उहाँको आत्माले भन्नुभएको निम्ति। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ जसरी तपाईँले हामीलाई आफ्नो आत्माले भर्नुभएको छ प्रभु। अनि तपाईँले दिनुभएको यो भरपुरीलाई तपाईँको महिमाको लागि प्रयोग गर्न प्रत्येकलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छु प्रभु हाम्रो जीवनद्वारा हाम्रो जीवनशैलीद्वारा तपाईँको नाउँको महिमा हुन सकोस् प्रभु। हामी बिन्ती गर्छौँ प्रभु हामीलाई संसारमा पठाउनुहोस् र उनीहरूलाई सुसमाचार सुनाएर तपाईँको राज्यमा तपाईँको मण्डलीमा डोराउनलाई तपाईँले हामीलाई शक्ति र अभिषेक दिनुहोस् पिता। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामी प्रार्थना चाहन्छौँ जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्छौँ। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुरा हुने आज्ञा दिँदछौँ। हामी प्रार्थना गर्छौँ प्रभु यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा र सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस् र परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहन् येशूको नाममा। जय मसीह।